सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, म जगन कार्की। पत्रकार महासङ्घ बेलायत शाखाको आयोजनामा बेलायतको इङ्ल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डमा यही मार्च 21 तारिकका दिन हुन गइरहेको राष्ट्रिय जनगणनामा का विषयमा एउटा चेतनामूलक अथवा जानकारीमूलक विषयमा अन्तर्क्रियाका लागि हामीसँग अक्सफोर्ड विश्वविद्यालयको मानवशास्त्र विभागका अनुसन्धानमा संलग्न तथा नेपाल अध्ययन केन्द्र युकेका एकजना संस्थापक डाक्टर कृष्ण अधिकारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ यो आजको हाम्रो अन्तर्क्रिया कार्यक्रममा। धन्यवाद जगनजी। त्यस्तै गरेर आज हामीसँग थुप्रै बेलायतको नेपाली समाजका अगुवाहरू मैले देखिरहेको छु। आजको हाम्रो यो पत्रकार महासङ्घ बेलायत शाखाको एउटा सानो प्रयासमा साथ दिनको लागि उपस्थित सबैलाई मैले नमस्कार र स्वागत गर्न चाहे। मैले यहाँ स्क्रिनमा देखिरहेको छु इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष दीपक श्रेष्ठ हुनुहुन्छ, त्यस्तै हाम्रो एफएनजे युकेका नरेश खपाङ्गीजी हुनुहुन्छ, त्यस्तै भगीरथ योगीजी बीबीसी नेपाली सेवाबाट, त्यस्तै हामीसँग मैले यहाँ कुमार केसीजीलाई देखिरहेको छु, उहाँ पत्रकार पनि हुनुहुन्छ, अभियन्ता। त्यस्तै ज्ञाम गुरुङज्यूलाई देखिरहेको छु, समाजसेवी ज्ञाम गुरुङजी, उहाँ चाहिँ तमुदी युकेका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार जनक सर, थ्यांक यू सबैलाई। मैले यहाँ प्रमिला लबुङ राईजीलाई पनि देखिरहेको छु, फनिज युके की अध्यक्ष पनि हुनुहुन्छ र उहाँ समाजसेवी सञ्चारकर्मी पनि हुनुहुन्छ। त्यस्तै गरेर मैले यहाँ त्यस्तै गरेर मैले यहाँ लक्ष्य गुरुङ, काउन्सिलर लक्ष्य गुरुङलाई पनि देखेको छु, स्थानीय प्रतिनिधि पनि हुनुहुन्छ। र आजको हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको बेलायतमा आसन्न यो जनगणनाका विषयमा हाम्रो नेपाली समुदायमा रहेका भ्रमहरू र केही शङ्काहरू र केही नबुझेका कुराहरूलाई चाहिँ स्पष्ट पार्नको लागि हामीले एउटा यो सानो प्रयास गरेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। मैले कार्यक्रमको सुरुवातमा कृष्ण अधिकारी डाक्टर साहबसँग अनुरोध गरेँ। डाक्टर साहब सुनिराखिया छ? हजुर, सुन्दैछु हजुर। डाक्टर साहब, यो अलिकति हजुरले यो जनगणनाको बारेमा केही प्रश्न पारिदिनुहुन्छ कि? यहाँलाई मैले फ्लोर सुम्पेँ अहिलेको लागि। हस् ल, धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू र आज यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएका हाम्रो बेलायत स्थित नेपाली सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो काउन्सिलर लक्ष्य गुरुङज्यू, यहाँहरूसँग आज यो अन्तर्क्रिया गर्न पाउँदा धेरै खुसी लागेको छ। म अलिकति पावर पोइन्ट अपलोड गरेर यहाँहरूलाई चाहिँ अनि त्यसैको आधारमा चाहिँ अगाडि जान चाहन्छु। र हामी 10 वर्षभन्दा अगाडि, त्योभन्दा पनि 2007-08 को सेरोफेरोमा समेत सँगसँगै काम गरेका साथीहरू पनि आज चाहिँ हुनुहुन्छ। कतिपय हाम्रो लक्ष्यजी हुनुभयो, ग्यामजी हुनुभयो, लगायतको कयौँ साथीहरू आज हुनुहुन्छ। खुसी लाग्यो, धेरै वर्षपछि पनि फेरि हामी यो अभियानमा चाहिँ सँगसँगै छौँ। म मोटामोटी आधी घन्टा जतिमा यो अलिकति सेन्ससको सन्दर्भमा अलिकति ऐतिहासिक पृष्ठभूमि पनि केही र अनि केही चाहिँ अहिलेको सेन्ससमा हामीले के गर्न सकिन्छ होला, के अवस्था छ भन्ने चर्चा गर्न चाहन्छु। मलाई थाहा छ यहाँहरू सबै यो विषयमा जानकार नै हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी मिलेर छलफल गर्न सक्छौँ। र हामी सबैको लक्ष्य भनेको नेपाली समुदायको सबै सदस्यहरूलाई चाहिँ यो जनगणना हुँदैछ भन्ने जानकारी पुर्याउनु र अनि जनगणनामा भाग लिनको लागि चाहिँ सहयोग गर्नु हामी सबैको उद्देश्य हो। र यसमा हामी मिलेर हातेमालो गरेर अगाडि जानुपर्छ। र यो काममा चाहिँ पत्रकारहरूको भूमिका महत्त्वपूर्ण छ। 2011 को सेन्ससमा पनि महत्त्वपूर्ण थियो। अहिले त झन् हामी संस्थागत हिसाबले नेपाली पत्रकारहरूको सङ्गठनात्मक हिसाबले चाहिँ अगाडि जानु भएको छ। अझै भूमिका झन् ठुलो हुन्छ जस्तो मलाई लाग्छ। आजको यो प्रस्तुतिमा अलिकति यो नेपाली पपुलेसन युकेको परिवेशमा नेपाली पपुलेसनलाई अलिकति लोकेट गर्ने, अनि हामीले चाहिँ योभन्दा अगाडिका सेन्ससहरूमा गरेको कामहरू, अनि त्यसपछि आएर चाहिँ नेपाली पहिचान स्थापित गर्नको लागि चाहिँ खेलेका भूमिकाहरूको बारेमा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। किनभने सेन्सस अथवा जनगणना चाहिँ एउटा हाम्रो पहिचान स्थापनासँग पनि छ
अनि त्यसपछि अब अहिले यो 2021 को मार्च 21 को सेरोफेरोमा हुन लागिरहेको इङ्ल्यान्ड वेल्स र नर्दर्न आयरल्यान्डको सेन्ससको सन्दर्भमा खास गरी इङ्ल्यान्ड र वेल्सको सन्दर्भमा अलिकति म केही चर्चा गर्छु र केही बाँकी विषयवस्तुहरू हामी फेरि प्रश्न उत्तरको हिसाबले पनि गर्न सक्छौँ। यहाँहरूलाई अवगतै छ बेलायतमा नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि हामीले मोतीलाल सिंहको नाम लिनै पर्ने हुन्छ। सन् 1850 मा नेपालबाट तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर लगायतको टोली आउँदाखेरि बेलायतमा एकजना गोर्खाली सिपाहीलाई बेलायतको सडकमा भेट्दाखेरि जसरी उहाँहरू चाहिँ सरप्राइज हुनुभएको थियो, त्यति बेला मोतीलाल सिंह बेलायत हुने बेलामा चाहिँ हामी नेपालीहरूलाई NEPAU LESE नेपोलिज भनेर भन्ने चलन थियो र त्यो कलोनियल नेपोलिज सँगसँगै अहिलेसम्म हाम्रो चाहिँ अहिले भर्खरै नेपाल जानुभएको राजदूत सरको बोलीमा पनि अझै नेपोल भन्ने एङ्ग्लो अलिकति टोन चाहिँ अझै बाँकी छ। त्यो भने कोलोनियल लेगेसी चाहिँ अझै बाँकी छ भनेको अब हाम्रो चाहिँ हिस्ट्री त्यहाँबाट चाहिँ सुरु हुन्छ। त्यसपछि उहाँले चाहिँ एउटा आर्टिकल लेख्नुभयो सम एकाउन्ट अफ नेपोलिज इन लन्डन भनेर। त्यो नै हाम्रो चाहिँ मैले जानेसम्मको नेपाली कुनै पनि नेपालीको नामबाट लेखिएको पहिलो सिस्टमेटिक आर्टिकल हो इङ्ग्लिसको। त्यसले गर्दाखेरि सम्भवतः इङ्ग्लिस लिटरेचरमा लाग्ने मान्छेहरूको लागि पनि इन्ट्रेस्टको विषय हुनसक्छ। हामी प्राज्ञिक क्षेत्रमा लाग्ने मान्छेहरूको लागि पनि यो इन्ट्रेस्टको विषय हो र अनि हामीले मोतीलालको नाममा चाहिँ सेलिब्रेसन गर्दै आइरहेका छौँ। बेलायतमा हामी नेपाली जति आएका छौँ हामीले हाम्रो माइग्रेसनलाई पनि सेलिब्रेट गर्नुपर्छ। त्यो सन्दर्भमा यो प्रसङ्ग अलिकति जोड्न मात्रै मैले खोजेको। त्यसपछिका नेपालबाट कति भिजिट भए आदि इत्यादि कुराहरूमा नजाउँ। खास गरी चाहिँ 1991 पछि विश्वव्यापी रूपमा यो सेन्सस टेकिङमा एथनिसिटीलाई पनि रेकर्ड गर्नुपर्छ भन्ने एउटा अवधारणा सुरु भएको थियो। नेपालले पनि 1991 सनदेखिबाट नै यो गर्न सुरु गरे हो र बेलायतको जनगणनामा 1991 तिर हामीले कुनै पनि तथ्याङ्क नेपालीको बारेमा भेट्न सक्दैनौँ, भलै कि नागरिकताको बारेमा छ। म अहिले एकछिन पछि आउँछु। 2001 मा भएको जनगणनामा नेपालीहरूलाई आइडेन्टिफाई गर्ने पहिचान थाहा पाउने एउटा मात्रै तरिका भनेको कन्ट्री अफ बर्थ थियो। त्योभन्दा बाहेक कुनै एथनिसिटी अथवा नेसनालिटीको हिसाबले चाहिँ पत्ता लगाउने ठाउँ थिएन र त्यो सेन्ससमा 5943 नेपाली देखिएको थियो। अनि त्यति बेलै नेपालमा भएको जनगणना हरेक 10 वर्षमा नेपालमा पनि जनगणना हुन्छ। यहाँलाई थाहा होला अहिले जुनमा नेपालमा पनि जनगणना हुँदैछ हैन। त्यही सन्दर्भमा नेपालको जनगणनाले चाहिँ नेपालमा अनुपस्थित र बेलायत गएको भनेर देखिएको जनसङ्ख्या 7221 देखाएको थियो र त्यो सन् 2000 को दशकमा बेलायतमा बस्ने हामी धेरैलाई थाहा छ यो सङ्ख्या हामीहरूको जनसङ्ख्याको सही प्रतिनिधित्व होइन भन्ने एउटा महसुस भयो र सन् 2000 को मध्यतिर बेलायतमा ब्रिटिस गोर्खामा भर्ती भएर रिटायर भएका कयौँ हाम्रा गोर्खा दाजुभाइहरू बेलायतमा सेटल हुन पाउनुभयो। हाम्रो सङ्ख्या बढ्या हुनाले NRN UK सेन्टर फर नेपाली स्टडी युकेको पनि त्यही परिवेशमा चाहिँ गठन भएको हो। नेपालीहरूको चाहिँ अलिकति गणना गरौँ, पहिचान बढाउँ र नेपालीहरू सम्बन्धी एउटा नलेजलाई अलि एडभान्समेन्ट गरेर बेलायती समाजमा स्थापित गरौँ भन्ने मनसाय राखेर एउटा थिङ्क ट्याङ्कको रूपमा सेन्टर फर नेपाली स्टडी युकेको 2006 तिर परिकल्पनामा भयो। 2007 मा चाहिँ दर्ता भएर 2008 मा NRN UK र हामी र लगायतका बेलायतमा जति पनि जागरुक नेपाली सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, अगुवाहरू हुनुहुन्थ्यो, हामी सबै लगभग 200 मान्छेहरू मिलेर एउटा जनताद्वारा जनताको जनगणना हामीले गरेका थियौँ। त्यो प्रसङ्गलाई हामीले चाहिँ सम्झन उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यति बेलासम्म चाहिँ पहिलोचोटि 2008 मा हो अफिस फर नेसनल स्ट्याटिस्टिक्स जुन बेलायतको चाहिँ तथ्याङ्क विभाग हो त्यसले पहिलोचोटि नेपालीहरूको जनसङ्ख्यालाई उसले आफ्नो इस्टिमेटमा बाहिर लिएर आएको थियो। त्यति बेला चाहिँ तपाईँको यो जन्मको हिसाबले 60औँ देशमा पर्थ्यो नेपाली र अनि त्यसपछि तपाईँको योभन्दा अगाडिको चाहिँ नेसनालिटी भनौँ न राष्ट्रियता अथवा नागरिकता नेपालीको हिसाबले चाहिँ 41 मा पर्थ्यो। अझै पनि हामी 30 र 40 को बिचमा जस्तो पर्छौँ पपुलेसन साइजको हिसाबले। अनि 2011 को चाहिँ सेन्सस हुने बेलामा पनि मार्चमा एउटा इस्टिमेट आएको थियो 36,000 को आएको थियो, जबकि हामीले 2008 मा गरेको जनगणनामा नै हामीले चाहिँ 72,000 नेपाली भएको एउटा इस्टिमेट गरेका थियौँ। अनि युकेको सेन्ससमा नै 2011 को सेन्ससमा पनि 60,200 इङ्ल्यान्ड वेल्समा र अनि स्कटल्यान्डमा चाहिँ 1200 प्लसको चाहिँ जनसङ्ख्या आएको थियो भनेपछि ओएनएसले गर्ने प्रोजेक्सनहरू म्यासिभ अन्डर काउन्ट हुने गरेको देखिएको छ। 2011 को सेन्ससले पनि तपाईँको चाहिँ एज अ होल बेलायतको होल पपुलेसनमा इमिग्रेसनको काउन्ट चाहिँ
म्यासिभली चाहिँ 500,000 सम्मको चाहिँ डिफरेन्स भनेको एकदम बिगेस्ट एररहरू जस्तो देखिया हुनाले हामीले हाम्रो जनसङ्ख्याहरू चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यताको रूपमा हामी सबैले आएका छौँ। त्यो सन्दर्भमा चाहिँ विश्वव्यापी तपाईँको डायस्पोरिक मानचित्रमा हेर्दाखेरि त्यो एउटा चाहिँ युनिक एउटा चाहिँ उदाहरण नमुना हो। त्यसले गर्दा हाम्रो नेपाली समुदाय त्यसै पनि हाम्रो आफ्नो चाहिँ हामी को हौँ भन्ने थाहा पाउनको लागि अनि हाम्रो चाहिँ बेन्चमार्क इस्टाब्लिस गर्नको लागि र हाम्रो पहिचानको लागि चाहिँ हामी जागरुक छौँ भन्ने त्यसले एउटा सङ्केत पनि गर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म चाहिँ बेलायतमा हामी नेपाली कति छौँ भनेर चाहिँ जनसङ्ख्या थाहा पाउने एउटा तरिकाको रूपमा हेर्ने हो भने यो कति मान्छेले चाहिँ ब्रिटिस पासपोर्ट लिनुभयो, पहिला नेपाली पासपोर्ट भएका अथवा नेपाली नागरिकता भएको मान्छेले अहिले कतिले लिनुभयो भन्ने एउटा आधार हुनसक्छ। अघि भर्खर पनि एउटा क्वेसन त्यहाँ आयो जस्तो लाग्थ्यो मलाई। त्यसमा चाहिँ अहिले 37,394 मान्छेले चाहिँ गएको सेप्टेम्बरसम्म चाहिँ लिनुभएको थियो र त्यसको चाहिँ अलिकति हाइएस्ट नम्बर चाहिँ तपाईँको चाहिँ 2013 तिर थियो। भनेपछि 2006-07-08 तिर भएको हाम्रो पपुलेसन राइजको चाहिँ त्यसले एउटा सङ्केत पनि गर्छ। अहिले यो चाहिँ अलिक घटेर सानो हुँदै गइरहेछ, किनभने हाम्रो पपुलेसन त्यही हिसाबले एक्सपोनेन्सियल हिसाबले चाहिँ अब चाहिँ राइज भएको थिएन। तर तपाईँको सन् 2000 तिर चाहिँ हाम्रो चाहिँ पपुलेसन राइज चाहिँ वान अफ द फास्टेस्ट ग्रोइङ हाम्रो पपुलेसन हो। त्यसको अर्थ यो होइन कि हाम्रो चाहिँ अब भनौँ न पोलिसहरूको जस्तो अथवा पोर्चुगिजहरूको जस्तो अथवा रोमानियनहरूको जस्तो तपाईँको मिलियन पपुलेसन भयो होइन, तर स्टिल एउटा रेट चाहिँ हाम्रो चाहिँ वान अफ द फास्टेस्ट ग्रोइङ पपुलेसनको हिसाबले चाहिँ थियो। 2008 को हामीले गरेको सेन्ससमा यहाँले चित्र पनि देख्नुहुन्छ। हामीले चाहिँ पपुलेसनलाई प्लट गरेका छौँ। पहिलोचोटि नेपालीहरूको बारेमा विस्तृत सूचना यहाँबाट आएको। सरकारसँग कुनै सूचना थिएन, इस्टिमेसनहरू चाहिँ फल्टी थियो भने मैले यहाँलाई भने। त्यति बेला हामीले 327 वटा टाउनमा नेपालीहरू बसेको हामीले इस्टिमेट करिब पत्ता लगायौँ। त्यसपछि हामीले 18,000 मान्छेहरूको त पर्सनल डिटेल कलेक्सन गऱ्यौँ अनि त्यसपछि 7,000 प्लस मान्छेहरूको लगभग 8,000 जति मान्छेहरूको त सोसियो डेमोग्राफिक चाहिँ डिटेलहरू चाहिँ हामीले चाहिँ पत्ता लगाएर एनालिसिस गऱ्यौँ। अनि त्यसैको बेसिसमा चाहिँ 72,000 नेपाली बेलायतमा हुनुपर्छ भन्ने एक किसिमको इस्टिमेसन गरिएको थियो। भले कि त्यसको चाहिँ टाउन अनुसारको मार्जिन अफ एरर भनौँ तपाईँको अथवा लेभल अफ कन्फिडेन्सको हिसाबले हेर्दाखेरि 5 देखि 15% सम्मको हामीले त्यस्तो एररहरूलाई पनि हामीले आइडेन्टिफाई गरिरहेको थियौँ। अनि वेल्सको पपुलेसन 1130 अनि स्कटल्यान्डको चाहिँ 1312 भनेको थियौँ। त्यसपछि भएको युके को जुन गणना भयो त्यसले चाहिँ 62,000 जति देखाएको छ। त्यो चाहिँ अन्डर काउन्ट चाहिँ हो। अनि पहिलोचोटि सेन्ससमा भाग लिइरहेको नेपाली कम्युनिटीको हिसाबले चाहिँ हामी कयौँ भनौँ न हामीलाई चाहिँ एक्सपिरियन्स नभएको हिसाबले चाहिँ कयौँ मान्छेहरू छुट्नुभयो होला। तैपनि चाहिँ तुलनात्मक हिसाबले जुन हाम्रो दक्षिण एसियाबाट आउने चाहिँ नेबरहरू हुनुहुन्छ बङ्गलादेश, पाकिस्तान, उहाँहरूको पनि पपुलेसन यो चाहिँ सेन्ससको चाहिँ नन रेस्पोन्स रेट एक्सट्रिमली हाई छ। त्यो सन्दर्भमा सम्भवतः हामी उहाँहरू भन्दा राम्रै गरे होला, कम त भएन होला भन्ने लाग्छ छुटेको बावजुद पनि। अनि एउटा टेन्डेन्सी कस्तो पनि हुन्छ भने पपुलेसनको सन्दर्भमा हामीले चाहिँ यही हामी बसेको ठाउँमा चाहिँ कोही मान्छेलाई फ्रिक्वेन्टली देखिरहेको छ भने 200 जना मान्छे छ भने 500 जना जस्तो फिल पनि हुन्छ फेरि उनीहरूलाई होइन। यो पपुलेसनको एउटा चाहिँ नेचर पनि रहेछ। त्यसको बारेमा मैले आर्टिकलहरू पनि लेखेको छु तपाईँ पपुलेसन पोलिटिक्सहरू अनि ओभर इस्टिमेसनको आइडियाहरू। तर स्टिल चाहिँ लार्ज नम्बर अफ नेपालीहरू चाहिँ छुटेको भने पक्कै हो। अनि 2008 को चाहिँ सेन्सस गरिसकेपछि के राम्रो के भयो भन्नुहुन्छ नि, यहाँको स्वास्थ्य विभागहरू नेपालसँग सम्बन्धित चाहिँ रसमर बरो काउन्सिलको चाहिँ अफिसरहरू अनि यहाँको चाहिँ तपाईँको फरेन अफिसका मान्छेहरू एम्बेसीहरू जसलाई नेपाली सम्बन्धी तथ्याङ्क चाहियो त्यसको एउटा मात्रै सोर्स भनेको सेन्टर फर नेपाली स्टडिज के थियो त्यति बेला। अहिले तपाईँको चाहिँ ओएनएसले पनि गणना गरेका थिएन 2008 मा र हामीले प्रशस्तै धेरै मान्छेहरूलाई चाहिँ सर्भ गरेका छौँ। अहिले त नेपालीको बारेमा युकेमै 8-10 वटा थेसिसहरू लेखिसकेका छन्। अहिले भर्खरै मैले एउटा चाहिँ तपाईँको यो बिब्लियोग्राफी पनि डेभलप गरिरहेको छु। र त्यही सन्दर्भमा हामीले चाहिँ केही किताबहरू निकाल्यौँ। 2012 मा नेपाली इन युनाइटेड किङडम भन्ने किताब निस्किएको छ 2008 को सेन्ससमा आधारित भएर। अलिकति केही 2011 को पनि डेटाहरू हालेर त्यो निस्किएको छ। त्यो नै फर्स्ट एक किसिमको नेपालीको सन्दर्भमा बेन्चमार्क हो। त्यो किताब हाम्रो अहिले चाहिँ तपाईँको स्टकबाट रन आउट भइसकेको छ। अब हामीले चाहिँ सेकेन्ड एडिसनहरू निकाल्ने सन्दर्भमा सोच्नुपर्ने हो, धेरै ढिलो भइसकेको छ। त्यसपछि यो ग्लोबल नेपालीज भन्ने 2016 तिर निस्किएको छ। यसमा बेलायतको 5-6 वटा चाहिँ च्याप्टरहरू छन् अनि संसारका धेरै ठाउँमा नेपाली पुगेको ठाउँहरूको त्यसमा चाहिँ समेटिएको छ इन्क्लुडिङ फिजी। अनि त्यही सन्दर्भमा सेन्टर फर नेपाली स्टडिजबाट हामीले चाहिँ एम नै एडभान्सिङ नलेज अन नेप्लिज भने हुनाले गोर्खा आन्दोलनहरू एउटा सशक्त नेपालीहरूको सशक्त आन्दोलन हो
डिप्लोमेटिक हाम्रो चाहिँ ब्रिटेन नेपाल रिलेसनमा चाहिँ सिटिजन पार्टिसिपेसन एक्सट्रिमली इम्पोर्टेन्ट छ भन्ने मलाई लाग्छ। बेलायतमा बस्ने नेपालीहरू गोर्खा दाजुभाइहरूले दुईटा देशका एजेन्डाहरूलाई इन्फ्लुएन्स गर्नुभएको छ, वार्तामा ल्याउन सक्नु भएको छ। त्यो सन्दर्भमा हामीले अलिकति केही इन्टेलेक्चुअल इनपुट दिउँ भनेर यो चाहिँ पेन्सनको चिरफार गर्ने कोसिस गर्यो। ब्रिटिस गोर्खा पेन्सन पोलिसिज भन्ने चाहिँ हामीले चाहिँ एउटा निकाल्यौँ। अनि त्यसपछि यसलाई पार्लियामेन्ट्री इन्क्वायरीमा गएर चाहिँ फर्स्ट सेसनमा नै यो डेलिभरी भएको थियो। युरोपियन कोर्टहरूमा एभिडेन्सको रूपमा चाहिँ त्यसलाई सब्मिट भएको छ। त्यसपछि आएर चाहिँ यो ब्रिटिस गोर्खा पेन्सन पोलिसिजलाई हामीले पहिले नेपालीकरण गरेर पनि अहिले चाहिँ वितरणहरू भइरहेछ। अनि हामीले चाहिँ यो डायस्पोरा रिलिजनको पनि एउटा ठुलो स्टडी भएको थियो बेल्जियम र युकेमा। त्यसको पनि लास्ट इयर चाहिँ यो भर्नाकुलर रिलिजन भन्ने बुक निस्किएको छ। यो बिचमा हामीले सोसल मोबिलिटीको पनि स्टडी गरेका छौँ। त्यसका कयौँ चिजहरू कन्क्लुड हुनु बाँकी छ। चन्द्रजीले लिड गर्नुभएको थियो। अनफर्चुनेटली हाम्रो चन्द्र लग्जम्बा यहाँ सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ लास्ट गएको महिना चाहिँ अब यो कोभिडको भिक्टिम हुनुभयो। र अब यी चिजहरू कतिपय चिज हामीले अगाडि बढाउनु पर्नेछ। त्यो सन्दर्भमा पोलिटिकल पार्टिसिपेसन अनि त्यसपछि युथ पार्टिसिपेसन कुन दिशातिर जाँदैछ, हाम्रा चाहिँ भाइ बहिनीहरूले चाहिँ छोराछोरीहरूले चाहिँ कस्तो गरिरहेछन् अन पार इन्डियनको सन्दर्भमा अथवा अरू साउथ एसियनको सन्दर्भमा भन्ने हाम्रा रुचिका विषय हुन्। हामी सबै मिलेर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यसलाई काम गर्नुपर्छ। र यो जनगणनाको सन्दर्भमा सेन्ससको सन्दर्भमा यी महत्त्वपूर्ण चाहिँ चिजहरू हुन्। हामीले हाम्रो बारेमा थाहा नपाइकन यस्ता ज्ञानहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ, बेलायती समाजमा स्थापित गर्न सक्दैनौँ भन्ने मान्यताको आधारमा मैले यहाँलाई देखाइरहेको छु। र हामीले यसमा 4वटा डिरेक्टरी अफ नेप्लिज पनि निकालेका थियौँ 2008 पार्टमा ऊ भएर। त्यसपछि नेपाली सङ्घ संस्था कति छन्, बिजनेस कति छन्, सबै गनेर सबैको डिटेलहरू त्यहाँ हालेको थियो। अहिले चाहिँ अलिकति इलेक्ट्रोनिक सबै सूचनाहरू आइरहेको हुनाले हामीले यसलाई एबान्डन अहिले चाहिँ गरिरहेछौँ। अनि त्यसपछि भोलिन्टियरी काम गर्ने संस्था भएको हुनाले आफ्नो आफ्नो काममा पनि मान्छेहरू फोकस भएको हुनाले यो अगाडि बढाउन सकिएको छैन। तर कसैले पनि यी चिजहरूलाई राम्रो लागेमा अगाडि बढाउन सकिन्छ। 2008 को सेन्सस पनि 2011 को सेन्ससमा पनि अहिले पनि हामीले चाहिँ हाम्रो पहिचान स्थापनाको मुद्दालाई अगाडि ल्याइरहेका छौँ। हुन त हामी सबैलाई थाहा छ अब हिजोबाट चाहिँ युकेमा यो सेन्ससको अलिकति पब्लिसिटी सुरु भएको छ। ओएनएसले पैसा तिरेर पत्र पत्रिका टिभीहरूमा आउने सूचनाहरू आउने काम बल्ल क्रम भर्खरै सुरु भएको छ, नत्र भने धेरै मान्छेलाई थाहा छैन। तर सेन्सस टेकिङ चाहिँ एभ्री 10 इयर्समा हुने हुनाले एउटा एज अ काइन्ड अफ द कल्चरल क्यापिटलको हिसाबले यहाँको भन्नुहोस् न नेटिभ गोरा समुदायहरूलाई हाम्रो जस्तो गरेर सेन्सिटाइज गर्दै हिँडिराख्न जरुरी पनि छैन। किनभने इङ्ग्लिसमा पम्पलेटहरू आउँछ, घरमै कार्डहरू झर्छन्, कसरी भर्ने गाइडलाइनहरू प्राप्त भएको छ, आफ्नै भाषामा छ। अनि उहाँहरूले स्वत भर्नुहुन्छ भन्ने मान्यतामा गरिराख्नु भएको छ। हुन्छ भने हामी जस्तो समुदायले चाहिँ बढी बल गर्नुपर्ने आवश्यकता छ। किनभने ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ सेन्ससमा छुट्ने अथवा चाहिँ सेन्ससको बारेमा चाहिँ स्पष्ट नहुने, खास गरी भनौँ न यसमा भाग लिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ कानुनले नै भाग लिनुपर्ने बाध्यात्मक व्यवस्था छ भन्ने चिज यहाँको मान्छेलाई सम्भवतः जन्मदै बाउ आमाले कुरा गर्दैबाट थाहा होला भने हाम्रोमा चाहिँ नयाँ सिक्नुपर्ने भयो। जसरी हामीले अरू कानुन सिक्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ यदि भाग लिएन, सेन्ससमा डेटा दिएन भने 1000 पाउन्डसम्म जरिवाना हुन सक्छ भन्ने चिज चाहिँ हामीले बुझ्नु जरुरी छ। होइन, यो चाहिँ म गर्छु गर्दिनँ भन्ने चोइसको विषय होइन भनेर हामीले बुझ्नुपर्छ। यो सन्देश हामीले लानुपर्छ। तर त्यो सूचना किन दिने त, हामीलाई घाटा हुन्छ त भन्ने सन्दर्भमा सूचना दिएपछि फेरि फाइदा हामीलाई हुन्छ। किनभने हामीले दिने कुनै पनि सूचनाहरू चाहिँ लिगल्ली प्रोटेक्टेड नै छ। 100 वर्षसम्म कसैको पनि नाम ठेगाना व्यक्ति पहिचान हुने चिज चाहिँ बाहिर पब्लिस गर्न पाउँदैन। कुनै सरकारी गैर सरकारी कुनै पनि मान्छेले चाहिँ गर्न पाउँदैन। गरे भने तपाईँको 2 वर्षसम्म चाहिँ जेल हुने लगायतका यसलाई क्राइम भनेर भनिन्छ, अपराधको रूपमा लिइन्छ। भनेपछि डेटा हामीले भरेका फार्महरूको सूचनाहरू चाहिँ कम्प्लिटली पूर्ण रूपमा चाहिँ तपाईँको कन्फिडेन्सियल हुन्छ भन्ने सन्देश अहिले चाहिँ हामीले चाहिँ अघिल्लोचोटि पनि लिएर गएको हामीले अहिले पनि हामीले चाहिँ लानु जरुरी छ। सामान्य कुरा हो तर भनिराख्नु पर्ने हुन्छ। त्यही भएर अघि हाम्रो यहाँ प्रसङ्ग आएको थियो, कोही मान्छे चाहिँ इलिगल हो कि अथवा लिगल स्टेटस छैन कि अथवा चाहिँ कुनै ठाउँमा चाहिँ चाहिने भन्दा धेरै हामी मान्छे बसेको हामीलाई फिल भइरहेछ कि कतिपय ठाउँमा के भएको थियो भने अघिल्लोचोटिको सेन्ससमा घरबेटीले चाहिँ आफ्नो भर्ने अरू घरमा बस्नेहरूको चाहिँ भाडामा बस्नेहरूको नभर्दिने, धेरै मान्छे देखिन्छ के देखिन्छ भन्ने जस्तो टाइपको चाहिँ पनि गरेको चाहिँ पाइएको थियो पोस्ट सेन्सस तपाईँको चाहिँ डिस्कोर्सहरू गर्दाखेरि। त्यसले गर्दाखेरि ढुक्कसँग चाहे तपाईँको जतिसुकै मानिस बसोस्, चाहे जुनसुकै स्टेटस भयो, हामीले प्रत्येक नेपालीलाई काउन्ट गर्नु चाहिँ आवश्यक छ। त्यो गर्दाखेरि फाइदा हुन्छ, हाम्रो सङ्ख्या बढ्छ र तपाईँको कुनै पनि सूचनाको कुनै सरकारका कुनै निकायले नजाने भाव हुनाले ढुक्कसँग चाहिँ भर्न सकिन्छ भनेर अब हामी नेपाली एक किसिमको भनौँ अगुवा भनौँ अथवा सामान्य नागरिक भनौँ, अलिकति सचेत नागरिक भनौँ हिसाबले हामीले इन्डोर्स गरेर एकले अर्कालाई भनेर हामीले विश्वास दिलाउनुपर्छ। यो सेन्ससको एथनिक क्याटेगोरी बनाउने सन्दर्भमा हामीले चाहिँ हाम्रो प्रयासलाई चाहिँ जारी गर्नुपर्छ।
धेरैचोटि यसको बारेमा हामीले हाम्रो भोइसहरूलाई चाहिँ रेज गरेका छौँ। 2008 को सेन्ससको सन्दर्भमा पनि हामीले रेज गरेका छौँ। ओएनएससँग हामीले प्रशस्तै धेरैचोटि चाहिँ यो विषयहरूलाई चाहिँ हामीले रेज गरेका छौँ। अनि 2011 को सेन्ससमा के छ भने अब हाम्रो चाहिँ एउटा चाहिँ स्मल कम्युनिटीमा पर्छ, त्यो सन्दर्भमा चाहिँ सेन्ससबाट पब्लिस हुने रिपोर्टहरू चाहिँ हाम्रा सबै चिजहरू चाहिँ बाहिर आउँदैनन्। अनि त्यसको लागि हामीले स्पेशल टेबल कमिसनिङ भन्ने पद्धति हुन्छ, त्यो गरेर हामीले निकाल्नु पर्ने हुन्थ्यो। 2011 को सेन्ससमा हामी त्यो गरिरहेका थियौँ, अलिकति थोरै पैसा रेज गर्न। तर लकिली चाहिँ हाम्रो कम्युनिटी पनि यो स्मल कम्युनिटी स्टडिज भनेर उनीहरूले चाहिँ स्टडी गरेर अनि पछि हाम्रो डेटाहरू चाहिँ बाहिर आयो। अनि त्यो सन्दर्भमा हामीले चाहिँ थुप्रै क्वेसनहरूको सन्दर्भमा पनि यो ओएनएससँग हामीले छलफल गरेका छौँ। खास गरी धर्मको प्रश्न, जुन चाहिँ धर्मको प्रश्न चाहिँ यो सेन्ससमा 2001 देखिबाट थपेको हो र त्यो प्रश्न तपाईँले हेर्नुभयो भने त्यो अप्सनल प्रश्न हो, भनेको त्यसमा उत्तर दिन पनि पाइन्छ, नदिनु पाइन्छ। सेन्ससमा एकाध यस्ता मात्रै प्रश्न छन् जुन चाहिँ अप्सनल छन्, अरू प्रश्नहरूमा अनिवार्य उत्तर दिनुपर्छ। अनि हाम्रो नेपालीहरूको हामीले गर्ने स्टडीहरूमा, हामीले गर्ने प्र्याक्टिसहरूमा, अघि मैले एउटा किताब भने त्यो किताबमा नि हामीले लेखिरहेका छौँ। हाम्रो के छ भने हाम्रो चाहिँ मल्टिप्लिसिटी अथवा सिन्क्रेटिक भनेर भन्छ, एकभन्दा बढी फेथहरू गर्ने, सम्मानहरू गर्ने, हामी पशुपतिनाथ पनि जाने, स्वयम्भू पनि जाने भने जस्तै गरेर हामी चाहिँ किराँत र हिन्दू हुन सक्छौँ अथवा बुद्ध र हिन्दू हुन सक्छौँ। सँगसँगै मल्टिप्लिसिटी हाम्रो चाहिँ पहिचान हो। यो सेन्ससहरूको चाहिँ डिजाइन के छ भन्नु छ भने यो पश्चिमा अवधारणामा आएको हुनाले पश्चिमा धार्मिक एङ्गलहरू, फ्रेमवर्कहरू पनि मोनोलिथिक टाइपको, एउटै एकाङ्की रूपमा मात्रै हेर्ने टाइपको छ। कि तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्छ नि एउटा मान्नुहुन्छ जस्तो टाइपको। त्यो भएर हामीले चाहिँ इस्टर्न रिलिजनहरूलाई चाहिँ पश्चिममा मान्छेहरूलाई बुझाउनु पर्यो भने बुझाउन नसक्ने जस्तो टाइपको हुन्छ, किन उनको एन्टोलोजिकल फ्रेमवर्क नै हो र त्यस्तो नै हुन्छ र भन्ने टाइपको हुन्छ। त्यसले गर्दाखेरि इस्ट र वेस्टको डिफ्रेन्स छ। त्यो चिजहरू चाहिँ सेन्ससले क्याप्चर गर्न सक्दैन। अनि त्यसपछि हामीले ओएनएसलाई यो प्रश्न रेज गरेका थियौँ। मलाई टाइम पनि रिमाइन्ड गराउनुहोस् है, म फेरि जम्प पनि गर्नुपर्ने हुनसक्छ। अनि गर्दाखेरि पहिलोचोटि ओएनएसको एकजना त्यो तपाईँको कस्टमर सर्भिसको मान्छेले चाहिँ वाइ नट टिक एज मेनी एज इज लाइक भनेर भने होइन। अनि त्यसपछि त्यो कुरालाई प्रचार गरियो। त्यसपछि फेरि त्यो अलिकति त्यो भए त त्यहाँ लेख्नुपर्ने, किनभने टिक अल एप्लाई भन्ने चाहिँ त्यहाँ तपाईँको लेख्या हुन्छ कि सेन्ससको क्वेसनमा, हामीले प्रश्न भर्दाखेरि हेर्नुपर्छ। अनि छैन भनेपछि फेरि मैले रिटर्नमा गरेपछि अनि त्यसपछि उनीहरूको यो क्वेसन डेभलप गर्ने मान्छेले नै एन्सर गरेपछि इफ यु टिक मोर देन वान इन रिलिजन क्वेसन ओन्ली द फर्स्ट वुड बी काउन्टेड भन्ने चाहिँ एन्सर आएको थियो। अहिले पनि हामीले सोधेका छौँ अहिले कुनै चेन्ज छ कि भनेर, किनभने लास्टचोटि हामीले फिड गरेको आधारमा केही चेन्ज पो हुन्छ कि भन्ने त्यो आइडिया हो। अनि सेन्ससमा एथनिक क्याटेगोरी बनाउन सबैले चाहन्छन्। हेर्नुहोस् है कि गएको 2011 मा पहिलोचोटि अरब भन्ने क्याटेगोरी क्रिएसन भएको, होल मिडल इस्टको कन्टिनेन्टको कुनै पनि क्याटेगोरी थिएन, उहाँले पनि एसियनमा भर्नुपर्ने हुन्थ्यो। अनि अहिले पनि हेर्नुभयो भनेदेखि चाहिँ साउथ अमेरिकन कुनै क्याटेगोरी छैन है। अनि यसमा खास गरी चाहिँ सेन्ससको क्याटेगोरी पाऊँ भनेर अलिकति इच्छा राख्ने मैले बुझेकोमा हामी नेपाली भयौँ। सिख कम्युनिटीले ठुलो सङ्घर्ष गरेका छ, हामीभन्दा उनीहरू धेरै अगाडि 140 जना एमपीहरूलाई लगाएर साइन गरेर उनीहरूले चाहिँ यसको ओएनएसको चाहिँ मान्छेहरूसँग बसेर ठुलो स्ट्रगल गरे। तर सिख क्याटेगोरीको अपोजिसन पनि ठुलो छ, किन इन्डियन क्याटेगोरी भइसकेपछि किन सिख बनाउने, खालिस्तानवालाहरू हुन् भनेर विरोध गर्ने समूह पनि छ। तर हाम्रोमा त त्यो छैन, हामी त सबै नेपाली क्याटेगोरी बनाउन चाहन्छौँ। हाम्रो गोर्खा कनेक्सन पनि छ, स्ट्रङ कन्ट्रिब्युसन पनि छ। भनेपछि हाम्रो कम्युनिटी सानो भए पनि हामीले सबै पपुलेसन काउन्ट गरेर देखाउन सक्यौँ भने एटलिस्ट भनौँ न 100,000 नै हाम्रो पपुलेसन छ भनेर देखाउन सक्यौँ भने पनि हामीले यसको लागि चाहिँ हाम्रो दाबी प्रस्तुत गर्नुपर्छ। सम्भवतः अब आउने दिनको चाहिँ दशकमा मैले चाहिँ हाम्रो पत्रकार साथीहरू तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, मिड 20s मा एक किसिमको एथनिक कन्सल्टेसनहरू पनि हुन्छ। त्योभन्दा अगाडि पनि हामीले चाहिँ अल पार्टी पार्लियामेन्ट्री ग्रुप नेपालसँग सम्बन्धितको हुनुहुन्छ, उहाँलाई लगाएर नेपाली क्याटेगोरी हामीलाई चाहिँ एथनिसिटी चाहिन्छ, फारमहरूमा अरूको भयो हाम्रो भएन भनेर हामीले भन्नुपर्छ। तर हामीले बुझ्नु पनि पर्ने कुरा के छ भने हाम्रो अब काउन्सिलर साथीहरूलाई पनि थाहा छ, उहाँलाई जानकारी होला, जहाँ हामी यो एथनिक कोडको कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा नेसनल कोडको कन्सेप्ट हो। अर्को चाहिँ जहाँ हाम्रो चाहिँ जनसङ्ख्या धेरै हुन्छ त्यो ठाउँमा चाहिँ हाम्रो लोकल भनौँ न, लोकल पनि रिकग्निसन हुनु पर्यो नि। जस्तो हाम्रो रेडिङमा चाहिँ कुनै पनि चिज पब्लिस हुन्छ भने नेपालीमा चाहिँ उपलब्ध हुन्छ। त्यो कारण के हो भने वी आर रेकग्नाइज एज अ ग्रुप, एज अ एथनिक ग्रुप, नेपाली ग्रुप। त्यसले गर्दाखेरि हामीले चाहिँ सेन्सस भर्दाखेरि किन हामी नेपाली भाषा बोल्छु अथवा म नेपाली हुँ भनेर चाहिँ रेडिङको मान्छेले नभनेर म ब्रिटिस हुँ, म इङ्ग्लिस बोल्छु अथवा के भन्यो भनेदेखि तपाईँको त्यो देखिँदैन, नदेखिएपछि तपाईँले यो सुविधा पाउनुहुन्न। त्यही भएर सेन्ससको फाइदा के हो भनेर भन्ने सिधा सामान्य एउटा इक्जाम्पल यही हो। अहिले सेन्ससको पनि तपाईँको चाहिँ नमुना क्वेसन, अहिले मात्र होइन 2011 मा पनि थियो, नमुना क्वेसन चाहिँ एउटा नेपालीमा बनाइदिन्छ अनि गाइडलाइन नेपालीमा हुन्छ। अहिले केही लिफलेटहरू नेपालीमा आइसकेको छ। यो सबै हुनको कारण के हो भनेदेखि हामीले अघिल्लो सेन्ससमा पनि पार्टिसिपेसन गऱ्यौँ, हाम्रो सङ्ख्या पनि ठुलो छ, हामीलाई पनि सहयोग चाहियो भनेर भन्यौँ भनेपछि हामीले हाम्रो हक स्थापित गर्ने एउटा चाहिँ तपाईँको चाहिँ यो इन्डाइरेक्ट तरिका हो। त्योभन्दा बाहेक चाहिँ
लोकली हुने प्लानिङहरू, स्कुलका कुराहरू, स्वास्थ्यका कुराहरू, रोडका कुराहरू आदि इत्यादिमा चाहिँ तपाईँको यो जनगणनाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले हामीले चाहिँ भाग लिँदाखेरि फाइदा मात्रै छ, बेफाइदा केही छैन भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्छ। यो कुनै गिमिक्स होइन अथवा कुनै भनौँ भोट तान्नलाई भनेर ढाँटे जस्तो चिज पनि होइन। त्यसले गर्दाखेरि सेन्सस पार्टिसिपेट गर्दा फाइदा छ, तर हामीले सही तरिकाले हाम्रो आइडेन्टिटी उल्लेख गरौँ भनेर जानकारी दिनु पर्यो। कश्मीरीहरूले पनि यसमा अलिकति ट्राईहरू चाहिँ अलिकति आफ्नो तरिकाले गरे जस्तो लाग्छ। म त्यसमा त्यति नै भन्न चाहेँ। र 1991 मा हामीले चाहिँ अब ग्लोबल क्याटेगोरीमा, रेसिडुअल क्याटेगोरीमा मात्रै लेख्ने ठाउँ थियो। 2001 मा अदर एसियनमा भनेर एसियाभरिकोमा जानु पर्थ्यो भने 2011 पछि पहिलोचोटि तपाईँको एनी अदर एसियन ब्याकग्राउन्ड भन्ने चाहिँ क्याटेगोरी छ। र अनि त्यसपछि नेपाली लेख्न चाहिँ पाइन्छ। र अहिले मैले चाहिँ तपाईँको इलेक्ट्रोनिक क्वेसन हेर्न पाएको छैन। सम्भवतः इलेक्ट्रोनिक क्वेसन चाहिँ अब 23 फेब्रुअरीसम्ममा चाहिँ रिलिज हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरूले पनि चाहिँ त्यसमा गएर हेरे हुन्छ। अनि त्यसमा हामीले चाहिँ नाम हान्ने ठाउँमा इलेक्ट्रोनिक तपाईँको यो सेन्सस के छ भन्नुहुन्छ भने सेन्ससमा धेरै खर्च लाग्ने भएको हुनाले सेन्ससको बारेमा ठुलो विरोध भइरहेछ यो देशमा पनि, अन्त संसारभरि पनि। गएको सेन्ससमा 500 मिलियन पाउन्ड जति खर्च भएको थियो, अहिले यो सेन्ससमा अलमोस्ट 1 बिलियन पाउन्ड जति खर्च हुँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ ओएनएसले के कुरा निकाल्यो भन्नुहुन्छ भने हामी डिजिटल गर्छौँ, त्यसो भए डिजिटल गरेपछि चाहिँ खर्च चाहिँ कम हुन्छ। अनि यहाँ तपाईँको चाहिँ राइट विङ दक्षिणपन्थी पत्रिकाहरू पनि छन्, तिनले चाहिँ यो धेरै थरीका मान्छेहरू यो देशमा आए, तिनका भाषामा यो ट्रान्सलेसन राख्दा गर्दा गर्दै पैसा खर्च भयो भनेर चाहिँ तपाईँको बदनाम गर्ने समूहहरू पनि छन्, ठुल्ठुलो पत्रिकाहरू त्यस्ता गर्नेवालाहरू पनि छन्। अनि त्यो सन्दर्भमा यो चोटि अहिलेको सेन्ससको नाम नै अघिल्लो चोटिको सेन्ससमा प्रत्येक घरमा फिजिकल पेपरको क्वेसन घर घरमा झर्थ्यो भने अहिले चाहिँ झर्दैन। अहिले तपाईँको घरमा चिठी झर्छ, एक्सेस कोड भएको चिठी झर्छ। यो सेन्ससलाई नै डिजिटल फर्स्ट भनेर भनेको छ। 2011 मा पनि तपाईँले अनलाइन फारम भर्न पाउनुहुन्थ्यो, तर 2021 मा चाहिँ 75% पपुलेसनले चाहिँ तपाईँको चाहिँ डिजिटली भर्छन् भन्ने एउटा एक्सपेक्टेसन गरेको छ। र हामी सबैले चाहिँ पहिलो प्राथमिकता भनेको डिजिटली भर्ने हो। डिजिटल अनलाइनमा भर्दाखेरि तपाईँको सजिलो के हुन्छ भन्नुहुन्छ भने 5 जनालाई भर्न मिल्ने पेपर क्वेसन 32 पेजको छ भने अनलाइन क्वेसन चाहिँ भर्दाखेरि फास्ट हुन्छ, किनभने तपाईँलाई चाहिने मात्रै क्वेसन त्यसले चाहिँ राउटिङ गरेर चाहिँ ल्याइदिन्छ, नचाहिने क्वेसन तपाईँको हटाएर फालिदिन्छ। यो चिज पनि हामीले भन्नुपर्ने छ। तर यो एक्सट्रिमली एन्ड द बिगेस्ट च्यालेन्ज हाम्रो यही नै हो। यो डिजिटली भर्ने सम्बन्धमा चाहिँ ठुलो सङ्ख्या चाहिँ छुट्ने डर चाहिँ छ, कसरी सहयोग गर्ने भन्ने चाहिँ हामीले सोध्नुपर्छ। र त्यति बेला चाहिँ तपाईँको एथनिसिटी के हो क्वेसन नम्बर 15 मा भनेर भर्दाखेरि चाहिँ नेपालीको यनि हान्नुभयो भने त्यसले अटोमेटिक त्यहाँ के हालेको छ, अब हामीले नेपाली लेख्छु मात्रै भनेर भएन। अनलाइन छ भने फेरि मेबी त्यहाँ चाहिँ अल्टरनेट छैन होला। नेप्लिज मैले बुझेअनुसार चाहिँ नेपाली छ भन्ने सुनेको छु मैले, होइन, हामीले हेरौँला फेरि त्यसमा समय छ। अनि त्यहाँ चाहिँ नेप्लिज आयो भने तपाईँको चाहिँ त्यो अटोमेटिक सजेस्ट गर्छ, किनभने प्रि इस्टाब्लिस क्याटेगोरी त हो नि त त्यो हिसाबले। अनि त्यो चिज चाहिँ हामीले चाहिँ जानिराख्नु पर्यो। 2010 मा चाहिँ यो हेम्सायरमा चाहिँ एकजना मरिकेसी भन्ने महिलालाई लगाएर त्यहाँ एउटा स्टडी भएको थियो। त्यति बेला हामीले चाहिँ त्यो रसमर बरो काउन्सिलको कम्युनिटी एडभाइजरसँग हामी धेरैचोटि मिटिङ गरेका थियौँ, थुप्रो जोइन्ट प्रोजेक्ट पनि गर्ने कुराहरू भइरहेको थियो। अनि त्यति बेला उहाँले हामीलाई भनेअनुसार त्यसपछि हामी चाहिँ हेल्थ सोमा पनि गयौँ, फ्रेमली पार्क हस्पिटलले गरेको। एक किसिमको चाहिँ यो हेल्थको सन्दर्भमा नेपाली एउटा कोड डेभलप भएको छ र तपाईँले चाहिँ नेसनली चाहिँ नेपालीहरूको चाहिँ रजिस्टर भएको मान्छेको पत्ता लगाउन सक्छ भन्ने मैले सुनेको छु। हेल्थको कोही एक्सेस भएको साथी छ भने त्यो चाहिँ पनि अब हामीले चाहिँ पत्ता लगाउन हेर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब लोकल लेभलको रेकग्निसन पनि इम्पोर्टेन्ट हो भनेर पनि हामीले हेर्नुपर्छ। त्यसपछि आएर 2011 को सेन्ससमा 60,202 इङ्ल्यान्ड र वेल्समा, स्कटल्यान्डमा 1268 चाहिँ पपुलेसन भेटिया थियो। र 2011 को सेन्ससमा पनि तपाईँको चाहिँ नेपालीमा चाहिँ तपाईँको क्वेसनरहरू चाहिँ गाइडलाइनहरू डेभलप थियो। अनि हामी सिएनएस युकेले त्यति बेला अन्त कतै पनि डेटा नभएको हुनाले सिएनएस युकेको हाम्रो डेटालाई हेरेर हामीले आइडेन्टिफाई गरेको 326वटा ठाउँहरू मध्ये जहाँ जहाँ नेपालीहरू 100 भन्दा बढी बस्नुहुन्छ त्यो ठाउँको चाहिँ कम्युनिटी लिडरलाई पत्ता लगाएर उहाँलाई सम्पर्क गरेर उहाँको फोनहरू लिएर हामीले ओएनएसको चाहिँ रिजनल म्यानेजरहरूलाई चाहिँ हामीले कनेक्सन गर्दै थियौँ। अहिले पनि हामीले गर्नुपर्ने काम त्यही हो। म दीपक श्रेष्ठजीलाई भनेको छु, उहाँलाई यो छिटोभन्दा छिटो फर्स्ट स्टेजको काम त्यो गरौँ मैले भन्छु, ताकि के हुन्छ भन्नुहुन्छ भने हामी सबैले सबै ठाउँमा सहयोग गर्न नसकौँला, तर सरकारले त रिसोर्सको एलोकेसन गरेर बसेको छ नि। त्यसले गर्दाखेरि नेपाली कम्युनिटीलाई चाहिने निड पनि त्यो सरकारी सूत्रबाट चाहिँ फुलफिल होस् न। त्यसले गर्दा हामीले चाहिँ नेपाली कम्युनिटी र ओएनएसको बिचमा चाहिँ ब्रिज चाहिँ जति सक्यो उति चाहिँ तपाईँको क्रिस क्रसै गराउनुपर्छ। त्यो चिज पहिला पनि भएको थियो, अहिले पनि हामीले गर्नुपर्छ। अनि कयौँ क्वेसनहरूको सन्दर्भमा चाहिँ हामीले क्ल्यारिफिकेसन गरेका थियौँ र एनआरएन युके र सिएनएस युकेले चाहिँ तपाईँको चाहिँ 2006 देखिबाट नै चाहिँ हामीले चाहिँ एक्सट्रिमली स्ट्रङ कोलाबोरेसन गरेर चाहिँ काम गरे हो। 2011 को सन्दर्भमा जोइन्ट प्रेस रिलिजहरू चाहिँ इस्यु गर्ने,
आफ्नो आफ्नो नेटवर्कमा भन्ने चाहिँ कामहरू चाहिँ हामीले चाहिँ गरेका थियौँ। 2011 को सेन्ससमा ल हेर्नुहोस् है, नेपालीहरूले भाग लिनुभयो अनि त्यसपछि क्वेसनको एन्सर दिनुभयो। हेर्नुहोस्, आइडेन्टिटीको इस्टाब्लिसमेन्ट भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामी सबैलाई थाहा छ अल्डरसटमा चाहिँ बुद्धिस्ट मोनेस्ट्री छ, धेरै ठुलो लगानीमा चाहिँ नेपालीहरूले हामीले बनाएको छौँ। बीबीसीले चाहिँ सेन्ससपछि निकालेको एउटा न्युजमा चाहिँ 10 प्लेसेस द्याट स्ट्यान्ड आउट इन द सेन्सस भन्नेमा चाहिँ एउटा भनौँ न नयाँ किसिमको पहिला थाहा नभएको चिज इस्टाब्लिस भएको भनेको रसमोर इज अ बिकन फर बुद्धिस्ट भन्ने आएको थियो। भनेपछि एउटा बुद्धिस्टिको सेन्टर नै हाम्रो नेपालीको कारणले इस्टाब्लिस भएको छ भने डेटाले गर्ने एउटा किसिमको चाहिँ तपाईँको चाहिँ डिस्टिङ्क्ट चिज ल्याउने चिज यो हो। तर दुर्भाग्यवश चाहिँ यहाँहरूलाई थाहा छ होला 2011 को सेन्ससको सेरोफेरोमा चाहिँ त्यहाँको सांसद जेराल्ड हवर्थले नेपालीहरू पपुलेसनको इन्फ्लक्स भयो, सबै सर्भिसहरूलाई चाहिँ डिस्ट्रप्सन गरे, यिनलाई यहाँबाट डिसिपेट गर्नुपर्छ, ठाउँ ठाउँमा लानुपर्छ भन्ने सेन्समा एउटा चिठी लेखेपछि अलिकति म त्यतिखेर सेनिसिकेको डाइरेक्टर थिएँ, हेड एन्ड ट्याकल पनि गरे हो। हामीले चाहिँ एउटा आर्टिकलहरू पनि त्यति बेला चाहिँ छापेर यो रेसिपी फर डिजास्टर हो कि अनि सोसल हार्मोनी बढाउनु खोज्या भन्ने सन्दर्भमा अलिकति पर्सनली भेटेर कुराकानी सारेर चाहिँ हामीले गरिरहेको थियौँ। पपुलेसन नेपालीहरूको 6.5% देखिया थियो रसमरको, उहाँहरूले चाहिँ 10% देखियो भनेर ठिक छ, जति देखिए पनि ठिकै छ, हाम्रो पपुलेसन धेरै भएको त राम्रै हो। तर त्यसलाई अलिकति सामाजिक समस्याको रूपमा प्रेजेन्ट गरेर कतै चाहिँ समुदायमा हेटर हुने हो कि नेपाली कम्युनिटी प्रतिको भन्ने एउटा डर थियो। लकिली त्यो स्टेज चाहिँ पास भएर गएको छ। त्यसले गर्दा हामीले ढुक्कसँग हाम्रा चाहिँ आइडेन्टिटीहरू चाहिँ चिजहरूलाई भर्नुपर्छ। यो 2011 को अघि मैले भनेको चिठी त्यही हो र हाम्रो चाहिँ यो 20 मोस्ट तपाईँको हाइएस्ट पपुलेसन भएको यो चाहिँ युके को सिट यो टाउनहरूको चाहिँ लिस्ट हो। यो त्यो आर्टिकल एउटा पब्लिस भएको थियो अनि हामीले एउटा स्पेसल न्युज लेटर नै निकालेको थियौँ सेन्ससको सन्दर्भमा र यो न्युज लेटरको लास्ट पेजमा सबै एउटा क्लियर कट तपाईँ कम्प्याक्ट गाइड बनाएर हामीले चाहिँ नेपालीमा सिएनएसयुकेले चाहिँ यो निकालेका थियौँ। त्यति बेला के थियो भने ओएनएसले निकालेको चाहिँ कयौँ लिफलेटहरू यहाँलाई थाहा छ, यो मेसिन ट्रान्सलेसन जस्तो टाइपको अथवा राम्रो चाहिँ ट्रान्सलेसन नभएर चाहिँ आएकाहरू चाहिँ थिए। हामीले सच्याएर पनि हेल्प पनि गरेका थियौँ। एकचोटिको त्योभन्दा अलिकति राम्रो त राम्रै आएको रहेछ। त्यसले गर्दाखेरि यी चिजहरू चाहिँ रिप्लिकेसन गर्ने मैले देखाइरहेको चिजहरू चाहिँ यहाँहरूले पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो हामीलाई ओएनएसले चाहिँ एक्नोलेज गरेको चाहिँ चिठी हो। र यही सन्दर्भमा म चाहिँ थोरै के भन्न चाहन्छु भनेदेखि अहिलेको हाम्रो चाहिँ क्वेसनर चाहिँ हार्डको पेपर क्वेसनर चाहिँ तपाईँको वेबसाइटमा पिडिएफमा एभाइलेबल छ, यहाँहरूले पनि डाउनलोड गरेर हेर्नुहोस्। हामी जान्ने मान्छेलाई पनि त्यो पहिलोचोटि त्यो क्वेसनर चाहिँ अलिकति कन्फ्युजिङ जस्तो लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले जान्यो भने अर्कोलाई पनि सिकाउन सकिन्छ। एउटा हाम्रो एम चाहिँ सूचना धेरैलाई पुर्याउने, अर्को चाहिँ लोकल लेभलमा चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ ट्रेन गर्ने हुनुपर्छ। यो हाम्रो चाहिँ दिपकजीहरूले गरेको क्याम्पेनहरू, हामीले गरेको जोइन्ट क्याम्पेनहरूले पनि त्यो चिजमा बढी चाहिँ हामीले ध्यान दियौँ यो प्रोग्रामको सँगसँगै। अनि त्यसमा 3वटा क्याटेगोरी हुन्छ तपाईँको सूचना भर्ने। एउटा चाहिँ हाउस होल्ड क्वेसनहरू हुन्छ कि, अनि अर्को चाहिँ इन्डिभिजुअल क्वेसन हुन्छ, हरेक व्यक्तिको डिटेलहरू लेख्नुपर्ने, र अनि लास्टमा चाहिँ भिजिटरको क्वेसन हुन्छ होइन। अनि त्योभन्दा बाहेकका चाहिँ अरू चाहिँ तपाईँको इस्टाब्लिस इन्स्टिट्युसनहरूको लागि चाहिँ छुट्टै क्वेसनहरूको व्यवस्था हुन्छ। जस्तो तपाईँको केयर होमहरू, युनिभर्सिटीहरू, त्यस्तो ठाउँमा उहाँहरूको छुट्टै हुन्छ। त्यो क्वेसनलाई पनि हामीले चाहिँ हेर्नु जरुरी छ। बेलायतमा चाहिँ मार्च 21लाई मध्यनजर गरेर यो फारम भर्ने हो, तर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 3 मार्चमा नै, त्योभन्दा अगाडि 22 मार्चमा चाहिँ घर घरमा एउटा पोस्ट कार्ड पठाउँछ ओएनएसले। त्यो पोस्ट कार्डमा चाहिँ ल सेन्सस आउँदैछ है, जनगणना आउँदैछ भनेर हल्ला गर्नको लागि पठाइएको थियो। अनि त्यसपछि आएर चाहिँ मार्चको 3 देखि 13 को बिचमा तपाईँको एक्सेस कोड सहितको चाहिँ एउटा उनीहरूले प्याक पठाउँछ, चिठी आउँछ। त्यो एक्सेस कोड चाहिँ फाल्नु भएन, सुरक्षित राख्नु पर्यो। र त्यो कोड तपाईँले पाउन साथ इमिडिएटली गएर भर्न सक्नुहुन्छ। लास्ट इयरको तपाईँको 2011 को सेन्ससमा त्यति बेला मार्च 27 मा थियो, मार्च 27 वा त्यो भन्दा पछि भर्नु भन्ने थियो भने अहिले चाहिँ एज सुन एज पोसिबल यु गेट द एक्सेस कोड, यु क्यान फिल इट अप होइन। त्यसले गर्दाखेरि शुभ कार्यमा किन ढिला गर्ने, आउन साथ भरिदियो भने कुरा पनि सिद्धिहाल्यो होइन। अनि यो फारम भर्नखेरि टाइम पनि लाग्छ। अनि सेन्सस चाहिँ तपाईँको 21 मार्च सन्डे नै किन राखेको भनेर पनि हामीले चाहिँ अलिकति सोच्ने हो भने 2011 मा पनि सन्डे नै थियो, अहिले पनि सन्डे नै राख्नको कारण के छ भने बढीभन्दा बढी मान्छेहरूको, धेरै जस्तो मान्छेहरू एउटा सन्डेमा चाहिँ काम गर्दैनन्, घरमै बस्छन् भने हुनाले चाहिँ त्यो एउटा डेट राखेको हो। अनि सेन्सस भने पनि चाहिँ सकेसम्म चाहिँ एउटै दिनमा सबै ठाउँका मान्छेलाई स्न्यापसट लिने होइन, एक दिनको चित्राङ्कन गर्ने हो नि त सेन्ससको आइडिया। त्यसले गर्दाखेरि त्यो 27 राखेको छ। अब हामीले फारम भर्दाखेरि चाहिँ त्योभन्दा अगाडि भर्यौँ भने पनि 27 को सिनारियो के हुन्छ भनेर हामीले भर्नुपर्छ।
अनि तर अहिले चाहिँ तपाईँको यो कोभिडको कारणले गर्दाखेरि सेन्सस गर्न सक्ने नसक्ने पनि विभिन्न डाउटहरू भयो। हुन त अहिले स्टिल पनि ठुलो विवाद भएको छ। हेर्नुहोस् है, ओएनएसमा अहिले जागिर पनि खुल्या छ, टन्नै 30,000 जति मान्छेहरू भर्ती गर्ने, कतिलाई लिइसक्यो, अझै पनि खुल्या छ। कोही साथीहरूको टाइम छ भने प्लिज तपाईँहरूले पनि त्यो चाहिँ सेन्ससको जागिर खाए हुन्छ, किनभने त्यसले गर्दाखेरि जागिर पनि भयो, समुदायलाई सहयोग पनि भयो होइन। तर चाहिँ त्यो जुन एजेन्सीलाई यो दिएको रहेछ उसले चाहिँ अहिले प्रोपरली चाहिँ भेटिङ नगरेको, राम्रोसँग मान्छे लिन नसकेको आदि इत्यादि भयो हुनाले चाहिँ यो ओएनएसकै तपाईँको यो एउटा युनियनले चाहिँ यो सेन्सस पोस्टपोन गर भन्ने पनि माग पनि गर्न त गरिरहेछ, तर यो पोस्टपोन चाहिँ हुने जस्तो देखिन्न। त्यसले गर्दा हामीले सेन्सस हुन्छ भनेर अगाडि बढ्नुपर्छ। स्कटल्यान्डले त पोस्टपोनै गर्यो, नेक्स्ट इयर हुँदैछ। अनि त्यो 27 पछि पनि तपाईँको कोभिडको कारणले गर्दाखेरि मान्छेलाई अलिक सहयोग चाहिन्छ भनेर अलिकति लामो पिरियड पनि दिएको छ। र लास्ट डेट तपाईँको चाहिँ यो सेन्ससको अनलाइन भर्ने चाहिँ 4 मेसम्म पनि छ। तर चाहिँ 21 मार्चमा तपाईँले फर्म भर्नु भएन भने नेक्स्ट डेटदेखिबाट तपाईँको घरमा रिमाइन्डर पनि आउन थाल्छ। र योचोटि तपाईँको धेरै मान्छे भर्ना गरेको कारण के छ भने घर घरमा चाहिँ सेन्ससको अफिसरहरू आएर ढोका नकिङ गर्ने चाहिँ सुरु हुन्छ। उहाँहरू भित्र आएर सहयोग गर्न चाहिँ सक्नुहुन्न, तर चाहिँ तपाईँको घरबाट चाहिँ यो आएन है, फर्म गएको छैन भन्ने अहिले तपाईँको प्रत्येक घरको चाहिँ त्यो कोडहरू बनायो हुनाले त्यो चाहिँ हुँदैछ। त्यो हामीले थाहा पाइराखौँ। अनि डमी क्वेसनहरू हुन्छ, त्यो चाहिँ थाहा पाइराखौँ। अनि यो क्वेसनहरूमा चाहिँ तपाईँको जन्मेको देश चाहिँ मा एउटा एन्सर दिने छ भने राष्ट्रियता नेसनालिटीको क्वेसनमा चाहिँ तपाईँले मोर देन 1 एन्सर दिने छ होइन। तपाईँ मेरो राष्ट्रियता नेपाली र ब्रिटिस दुईटै हो भन्न सक्नुहुन्छ। खास गरी स्कटिसहरूले चाहिँ डिमान्ड गरेपछि थपायो यो 2011 मा यो क्वेसन। तर क्वेसन नम्बर चाहिँ तपाईँको क्वेसन नम्बर यो चाहिँ 15 मा हामीले विशेष ध्यान दिने भनेको चाहिँ हामीले हाम्रो चाहिँ आइडेन्टिटी नेपाली भनेर पत्ता लगाउने चाहिँ सबभन्दा मोस्ट युजफुल चाहिँ क्वेसन यो हो। हुन त 2001 को जस्तो कन्ट्री अफ बर्थबाट पनि केही थाहा होला, तर पार्टली मात्रै थाहा हुन्छ, किनभने अहिले त केटाकेटीहरू यहाँ जन्मेका पनि उत्तिकै छन्, कोही हङकङ जन्मेका होलान्, कोही युरोपतिर जन्मेका होलान्। अनि त्यसपछि नेसनालिटीको सन्दर्भमा पनि कसैले चाहिँ म ब्रिटिस पासपोर्ट ल्याए हुनाले ब्रिटिसै मात्रै भर्छु भन्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि भाषा र यो एथनिसिटी यो दुईटा क्वेसनहरू चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन छ। र यो क्वेसन नम्बर 15 मा लास्ट टाइममा पनि हामीले नेपाली नै भर्या हो। नेपालसम्मको शब्द लेख्यो भने त्यो मेसिनले चाहिँ डिटेक्ट गर्ने भयो हुनाले नेपाल र नेपाली चाहिँ गर्नुपर्छ। त्यति बेला कतिपय मान्छेहरूले यो गोर्खा सोर्खा लेख्ने पनि कुराहरू चाहिँ ल्याइरहेको थिए। एकजना गोरा नै हुनुहुन्थ्यो हाम्रो एउटा चाहिँ गोर्खा संस्थाको एडभाइजर जस्तो डेभिड वोन पनि, उहाँले चाहिँ यस्ता गोर्खाहरूको आइडिया पनि ल्याउनु भएको थियो। हामी सबैले चाहिँ अहिले सबैलाई प्रश्न पनि छ, गोर्खा भने एउटा अकुपेसन हो, त्यो नेसनालिटी होइन। अनि ओएनएसले पनि त्यति बेला के भनेको थियो भने हामीले चाहिँ यो नेपाल नेपालीजहरू चाहिँ लाई त पुलिङ टुगेदर हुनसक्छ, गोर्खाहरू यस्तो लेख्नु भने पुलिङ टुगेदर हुँदैन भन्ने कुरा थियो। तर उहाँहरूसँग सिरिज अफ यो हामीले चाहिँ ऊ पनि माग्दा तपाईँको टेबुलेसन इत्यादि माग्ने क्रममा पछि लकिली चाहिँ गोर्खा पनि जोडेर चाहिँ रिजल्ट आयो। तर योचोटि हामीले त्यो मिस्टेक गर्नु हुँदैन, किनभने हामीले भरेको डेटाले चाहिँ भोलि हाम्रो सङ्ख्या चाहिँ जोडिएन भने यो गरिरहेको काम चाहिँ त्यति लाग्दैन। त्यसले गर्दा हामी सबैले चाहिँ यो क्वेसन नम्बर 15 मा सीमा गएर एसियन अथवा एसियन ब्रिटिसमा चाहिँ एनी अदर एसियन ब्याकग्राउन्डमा गएर नेपाली हेर्नुबाट अब अनलाइनकोमा त स्क्रोल गरेर त्यहीँबाट नै सजेस्ट गर्छ भनेको छ, त्यो हामी त्यति बेला नै देखाउँला। अनि भाषाको सन्दर्भमा चाहिँ यो 18 नम्बर क्वेसनमा व्हाट इज योर मेन ल्याङ्ग्वेज भनेको छ। यहाँ नझुकिनुहोस् है, यसले तपाईँको मातृभाषा नि भनेको छैन, के अरे तपाईँको चाहिँ इन्डिजिनियस ल्याङ्ग्वेज पनि के नि भनेको छैन, मेन ल्याङ्ग्वेज भनेको छ कम्युनिकेसनको सन्दर्भमा। यसमा हामीले चाहिँ नेपाली भर्न एकदम इम्पोर्टेन्ट छ। त्यो नेपाली भरेन भनेदेखि अघि हामीले भनेको जति सुविधाहरू छन् जिपीबाट चाहिँ तपाईँको चाहिँ नेपालीमा सुविधा पाउनेदेखिबाट लिएर सारा चिजहरू हाम्रो चाहिँ अलिकति गुम्ने चान्स हुन्छ। नेपाली भर्नु जरुरी छ। तर इङ्ग्लिसको भर्ने ठाउँ अर्को पनि छ भने योभन्दा नेक्स्ट क्वेसनमा तपाईँले इङ्ग्लिस कतिको जान्नुहुन्छ भनेर सोधेकै छ त्यहाँ। त्यसले गर्दा म एकदम जान्ने छु भन्न पनि पाइयो, कति आउँदैन भन्न पाइयो आफ्नो स्तर हिसाबले। त्यसलाई अर्डिनल क्वेसन भन्छ, त्यहाँ अर्डिनल क्वेसन दिएको छ। त्यसले गर्दा यो क्वेसन नम्बर 18 मा चाहिँ तपाईँको मेन ल्याङ्ग्वेज चाहिँ अब त्यो हुँदै होइन। यो हामीले दिएका सजेसनहरू मात्रै हुन् नेपालीको हिसाबले। यु आर कम्प्लिटली फ्री टु राइट यो हो है, त्यो हामीले भन्नै पर्छ फेरि। तैपनि चाहिँ यो दुईटा क्रुसियल क्वेसन हुन् भनेर चाहिँ म भन्न चाहन्छु। र अब हामीले चाहिँ यो प्रश्नावलीहरू हेर्दाखेरि चाहिँ एकभन्दा बढी उत्तर दिन पाइने हो कि होइन, भोलिन्टियरी भनेको उत्तर दिए पनि हुने नहुने प्रश्न हो कि होइन भन्ने चिजलाई हामीले चाहिँ ध्यान दिएर गर्नुपर्छ। र आई थिङ्क टाइम को अवस्था के छ भन्नु त?
एकदमै उपयोगी कुराहरू आइरहेछन् डाक्टर साहब। हामीले टाइमलाई चाहिँ त्यति गरेका छैनौँ। हजुरको चाहिँ सिद्धिनु पर्यो म मुख्य। एउटा चिज यहाँलाई के जानकारी गर्छु भनेदेखि हामीसँग एउटा टेन्डेन्सी, अघि मैले एउटा चाहिँ पपुलेसनको टेन्डेन्सी मैले भनेको थिएँ है। अहिले हाम्रो अर्को टेन्डेन्सी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले हामीले यसरी सभा गऱ्यौँ, यो सभा गरेपछि चाहिँ धेरै मान्छेले सुने, सबैले थाहा पायो भने हुन्छ। यही मेरो घरमा चाहिँ मैले मेरो श्रीमतीलाई सोधेँ भने यो सेन्ससको बारेमा चाहिँ लगभग धेरै थाहा नहुने चान्सहरू बढी हुन्छ हगि। त्यसले गर्दाखेरि हामीले एजुम गर्नु हुँदैन। मैले अस्ति एउटा इक्जाम्पल पनि भनेको थिएँ, हेर्नुहोस् है, 1930s मा यो तपाईँको इलेक्सनमा चाहिँ अहिले चाहिँ यो पोल एक्जिट पोलहरू गर्ने चलन छ नि, त्यो सुरु हुनुभन्दा अगाडि तपाईँको 1930s मा चाहिँ अमेरिकामा एउटा पत्रिकाले 10 मिलियन यो पत्रिकामा तपाईँको चाहिँ एउटा उ लेखेर ल कसले चुनाव जित्छ, कसलाई भोट हाल्नुहुन्छ भनेर चाहिँ सर्वे गरेको थियो। 10 मिलियन मान्छेहरूले चाहिँ त्यो सर्वेमा भाग लिएर चाहिँ एन्सर गरेपछि एले जित्छ भनेर पत्रिकाले चाहिँ तपाईँको चाहिँ पत्ता लगाएको थियो। त्यो किनभने 1 करोड मान्छेलाई सोधिसकेपछि त एले जित्छ भनेपछि त अब यसैले जित्नु रहेछ भने त्यति नै वर्ष पहिलोचोटि चाहिँ तपाईँको चाहिँ यो सिस्टमेटिक सोसल साइन्सको ऱ्यान्डम सर्वे गर्ने चाहिँ सुरु भएको त्यो वर्ष 4-5 हजार स्याम्पल लिएर सर्वे गरिएको थियो, कसैले गरेको थियो। त्यो सर्वेमा तपाईँको उत्तर चाहिँ एले होइन बीले जित्छ भन्ने आयो। ल हेर्नुहोस् है, पछि चुनाव भएर चाहिँ घोषणा हुँदाखेरि बीले जित्यो भने चाहिँ त्यो पत्रिकाले पठाएको 1 करोड मान्छेले भनेकोले होइन कि 5000 मान्छेसँग गरेको सर्वेले तपाईँको प्रोजेक्ट गरेकोले चाहिँ जित्यो। भन्नु खोजेको कुरा के छ भने हामीले यो जुम भिडियोहरू अथवा चाहिँ सोसल मिडियाहरूबाट चाहिँ पठाउने सूचना लिने मान्छे एक थरी मात्रै हुन्छ। कयौँ मान्छेहरूले यस्ता चिजलाई एक्सेस गर्नै सक्नु भएको हुँदैन। कयौँ नेपालीको चाहिँ हामीले लास्ट इयर एउटा चाहिँ साफाको लागि स्टडी गरेका थियौँ। कयौँ नेपालीहरूको चाहिँ खास गरी बुढाबुढीहरूको ठुलो समूह छ होइन, 10,000 जस्तो चाहिँ समूह छ। उहाँहरूसँग स्मार्टफोनै छैन कति मान्छेसँग। पहिलो चिज स्मार्टफोनै नभएपछि कहाँबाट तपाईँको हुन्छ होइन। कतिपयले यस्तो फोनमा चाहिँ डेटा जोडेर नेपालतिर बोल्ने गरिरहेको हुनुहुन्छ। कयौँ मान्छेहरूले चाहिँ यो ब्रिटिस टेलिभिजन केही पनि हेर्नुहुन्न, नेपालको चाहिँ इन्द्रेणी हेर्नुहुन्छ। ल हेर्नुहोस् है, अब हामीले चाहिँ त्यो भएर मैले अस्ति भने इन्द्रेणीमा गएर एउटा प्रचार गर्ने हो कि भन्न खोजेँ मैले, कारण चाहिँ खालि मैले इक्जाम्पल मात्रै भन्न खोजेँ। हामीले चाहिँ यो प्रचार गर्ने सन्दर्भमा अघि पनि मैले भने ब्रिटिस नागरिकहरूलाई ब्रिटिसहरूलाई धेरै प्रचार किन आवश्यक छैन भने उहाँले बुझिराख्नु भएको छ। दे नो वाट इट इज, कल्चरली नै थाहा भइसकेको छ। हामीलाई त थाहा छैन। पढेको हुनेका मान्छेहरूले त घर घरमा सूचना आएपछि थाहा पाउनुहुन्छ, नभए एकले अर्कालाई सोध्नुहुन्छ। तर हामीहरूको चाहिँ यस्तो जमा छ, समूह छ जसलाई चाहिँ यी कयौँ चिजहरू चाहिँ थाहा नहुनसक्छ, उहाँको साधन स्रोतहरू चाहिँ कम हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ गर्ने प्रयासहरू अबको अभियानहरू चाहिँ टार्गेट ओरिएन्टेड म्यानेजमेन्ट बाई एक्सेप्सन भन्छ नि, अलिकति अपवादको सन्दर्भमा कुन ग्रुप चाहिँ छुट्छ होला र त्यो ग्रुपलाई कसरी ल्याउने होला भन्ने सन्दर्भमा चाहिँ हामीले पहल गर्नुपर्छ। त्यसको लागि चाहिँ नेपाली सङ्घ संस्थाहरू, स्थानीय लेभलका दर्ता भएका नभएका तपाईँको चाहिँ इन्टेक ग्रुपहरू भन्ने हुन्छ, यो भर्ती हुनेहरूको चाहिँ हरेक वर्षको चाहिँ तपाईँको चाहिँ यो पल्टन अनुसारको इन्टेक ग्रुपहरू, अनि त्यसपछि गोर्खा सङ्गठनहरू लगायतका हामी जे जति हाम्रो सामाजिक पुँजी छ नेपालीहरूको 2008 को सर्वेमा पनि हामीले भयङ्करसँग सामाजिक पुँजी परिचालन गरे हो। त्यो हामी एकदम सक्सेसफुल्ली गर्न सक्ने बेलायतको स्ट्रङ क्यापिटल पनि त्यही नै हो, सोसल क्यापिटलै हो हाम्रो। त्यसले गर्दा यसलाई हामीले म्यासिभ परिचालन गर्नुपर्छ। र 2011 को सेन्ससमा म आफैले चाहिँ 100 मान्छेको लागि चाहिँ फर्म मगाइदिएछु। हेर्नुहोस्, यो ओएनएस र सिएनएस को बिचमा मान्छे कन्फ्युज भएर, अनि यो सिएनएस भने पनि ओएनएस चाहिँ यही मान्छेले सेन्सस गरे होला जस्तो चाहिँ उहाँले गरिराख्नु भएको थियो। त्यति बेला हामी खटिएका थियौँ। अनि अहिले यही सन्दर्भमा हाम्रो सिएनएस युकेमा त्यही भएर तपाईँहरूसँग पनि हुनुहुन्छ नरेशजीलाई अलिकति गरिदिनु पर्यो भनेर सिएनएस युकेमा पनि हामीले उहाँलाई चाहिँ ल्याएका छौँ, तानेका छौँ। यहाँहरूले पनि गरिदिन सक्नुहुन्छ। अहिले सजिलो के छ भने डिजिटल फर्स्ट भए हुनाले चाहिँ पहिला चाहिँ अनलाइनमै भर्न सकियो, अनि आवश्यक पऱ्यो भने कसैले म डिजिटल भर्दिनँ भन्यो भने पेपर फार्ममा चाहिँ भर्न चाहिँ पाइन्छ। तर पेपर फार्म चाहिँ 5 जना मात्रै भर्नुपर्ने भयो हुनाले घरमा कति मान्छे छन् गनेर त्यही समयमा एकैचोटि माग्नुपर्छ। र 2011 को सेन्ससको रिजल्ट यहाँले हेर्नुभयो, पपुलेसन डिस्ट्रिब्युसन हेर्नुभयो भने हाम्रो पपुलेसन लार्जली चाहिँ यो स्क्यू टु भनौँ यङ्गर पपुलेसन थियो। हेर्नुहोस्, यो चाहिँ तपाईँको राइटतिर चाहिँ टेल भएको छ, राइट ह्यान्ड टेल बनेर गएको छ। त्यो वृद्धको जनसङ्ख्या चाहिँ आउटलायर जस्तो मात्रै देखिएको छ, सानो मात्रै देखिएको छ। अहिले यस्तो छैन हाम्रो। यो चाहिँ अहिले तपाईँले पिरामिड डेभलप गर्नुभयो भने यो मोरलेस चाहिँ नर्मल कर्भ जस्तो यो 20-24-25 को उमेरको समूहको मान्छेको बार जम्बर अलिकति दायाँतिर आएको यस्तो किसिमको चाहिँ हुन आउँछ। त्यसले गर्दाखेरि चाहिँ लास्ट इयरको हामीले गरेको सर्वेमा बेलायतमा हुने चाहिँ विडोहरू चाहिँ 70% इलिटरेट नेपाली भाषामा, अनि ओभरअलमा चाहिँ तपाईँको चाहिँ 2/3 जस्तो मान्छेहरू चाहिँ इलिटरेट। फङ्सनल लिट्रेसीको कुरै छोडिदिनुहोस्, आफ्नो काम गर्न सकेको कुरै छोडिदिनुहोस्, नेपालीकै इङ्ग्लिसको त झन् टाढै गयो। त्यसले गर्दा यो समूहहरूलाई चाहिँ हामीले चाहिँ एकदमै हेल्प गर्नुपर्ने हुन्छ। यो समूह चाहिँ दुई किसिमले डिसएडभान्टेज छ। हेर्नुहोस्,
एक्लै बसेको छ भने आफै बसेको छ भने सहयोग गर्ने मान्छे कम हुने, सूचना नपाउने। अर्को कोहीसँग भाडामा बसेको छ भने त्यो घरमा बस्ने मान्छेले बुढाबुढीको के भएर राख्ने, घरको मेरै भरे पठाइदिए भरे छु बाजे तपाईँको भन्ने पनि हुनसक्छ। त्यो खास गरी अघि हामीले भनेको चिजले कतै आइडेन्टिफाई हुन्छ कि अथवा के हुन्छ कि भन्ने पनि हुनसक्छ। हुन त भलै चाहिँ राम्रो पक्ष के छ भने 2011 को सेन्सस भन्दा अहिले हामी 2021 को सेन्ससमा धेरै अगाडि गछौँ। धेरै पत्रकारकै सङ्ख्या यति ठुलो छ भनेपछि यो एउटा इन्डिकेटर हो। क्याम्पस पढ्ने, स्कुल पढ्ने, राम्रो जबमा गइसकेका केटाकेटीको सङ्ख्या ठुलो छ। यतिसम्म कि 2011 को सेन्ससमा चाहिँ ओएनएससँग चाहिँ इन्टरेक्सन गर्ने हामी मात्रै थियौँ। अहिले त ओएनएसको तर्फबाट 2 जना त नेपाली एडभाइजरै हुनुहुन्छ। डिस्पाइट अल दिस डेभलपमेन्ट्स यो ग्रुपहरूलाई चाहिँ डिसएडभान्टेज हुने चाहिँ मैले देखिरहेको छु। म तपाईँलाई जानकारी गराउन चाहन्छु छोटकरीमा। हामीले उहाँलाई चाहिँ एउटा प्रश्न सोधेका थियौँ, तपाईँले आफ्नो घरको मिनिमम चिजहरू चाहिँ आफै गर्न सक्ने कतिको हुनुहुन्छ भनेर चाहिँ हामीले सोधेका थियौँ। जस्तो चिठी पढ्नु पर्यो, आएको चिठी जवाफ लेख्नु पर्यो, फारम भर्नु पर्यो, नेपाल जान्छु भनेर सूचना दिनु पर्यो होइन, जिपीमा एपोइन्टमेन्ट माग्नु पर्यो, ब्याङ्कको खातामा गएर डिल गर्नु पर्यो, पैसा चाहियो भनेदेखि गर्नु पर्यो भने यस्ता काम गर्न कतिले सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 100मा कसैको पनि सहयोग नपाइकन 100मा लगभग भनौँ न 10 जनामा 1 जनाले मात्रै आफै गर्न सक्ने भन्नुभएको थियो। अलिकति सहयोग पायो भनेदेखि गर्न सक्छु भन्ने चाहिँ दुईटालाई जोड्दाखेरि 5 जनामा 1 जना मात्रै हुन्थ्यो। त्योभन्दा बाहेक चाहिँ अरू कसै न कसैको सहयोग चाहिने सम्म हो। त्यसले गर्दाखेरि त्यो फारम चाहिँ कस्तो छ भन्नुहुन्छ भने तपाईँले डाउनलोड गरेर हेर्नुहोस्। अहिले तपाईँ पनि कन्फ्युज हुनुहुन्छ, अङ्ग्रेजीको 32 पेजको के भन्न खोजेको, कहाँ गर्न खोजेको, अनि त्यसपछि कुनलाई भर्ने कुनलाई नभर्ने यस्तो हुनसक्छ। सिम्पल इजी भए पनि एकचोटि हामीले रिहर्सल नगरेसम्म चाहिँ एकदम कम्प्लिकेट हुनसक्छ। उहाँहरूको लागि चाहिँ एकदम गाह्रो हो हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई हामीले नजरअन्दाज नगरौँ है भनेर मैले अस्ति पनि एम्फासिस दिएको थिएँ, अहिले पनि एम्फासिस दिन्छु। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। लास्ट इयर हामीले यो सर्वे गर्दाखेरि ब्रेक्जिटको महामारी थियो है। ब्रेक्जिटको बारेमा थाहा नपाउने मान्छे नै लगभग चाहिँ छैन जस्तो लाग्थ्यो। हामीले सामान्यतः यसो परिकल्पना गरौँ त ब्रेक्जिट मिनिमम केही न केही चिज त थाहा हुन्छ नि त। हामीले यो सर्वे गर्दाखेरि उहाँलाई एउटा सोधेको प्रश्नमा डु यु नो व्हाट्स ह्यापनिङ, के भइरहेछ हाम्रो वरिपरि राजनीति के भइरहेछ राम्रोसँग थाहा पाउनु भएको छ भन्दाखेरि चाहिँ 4 जनामा चाहिँ 1 जनाले मात्रै थाहा छ भन्नुभएको थियो। अरूले चाहिँ खोइ के भएछ थाहा छैन भन्नुभएको थियो। अघि मैले चाहिँ यो 60 वर्षभन्दा माथिको बुढाबुढीको कुरा गर्दैछु। अनि नेपाली सङ्घ संस्थाको सदस्यता हुनुहुन्छ होला नि भनेर सोधेको थियो। सदस्य भए त आफ्नो संस्थाले गरेर भरेको भर्नु पनि भनेर सोध्ला नि भन्ने आशा राख्ने हो भने पनि हुन त भलै चाहिँ हाम्रो रेडिङमा भनौँ न हाम्रो लास्ट चोटिको पपुलेसनले 2700 समथिङ सेन्ससले देखाएको थियो। हाम्रो यहाँ चाहिँ उहिलेदेखि त 6-7 हजार 8 हजार हामी भन्दै हिँडिरहेको थियौँ होइन जनसङ्ख्या। तर मेरो विचारमा 3000 प्लस 32-3300 कति होला जस्तो मलाई लागिरहेको थियो। अनि तर यही पनि समाजले सबै त सदस्य छैनन्, सबै ठाउँ पुग्न सक्दैन। हेर्नुहोस् हाफभन्दा बढी मान्छेहरू चाहिँ सदस्य हुनुहुन्न उहाँहरू कुनै पनि नेपाली सङ्घ संस्थाहरूको। अनि 2008 को हाम्रो चाहिँ सेन्ससको सन्दर्भमा चाहिँ यो हाम्रो चाहिँ तपाईँको यो अर्गनाइजेसनल पार्टिसिपेसन चाहिँ सानो सङ्ख्या हुँदाखेरि पनि राम्रो थियो। तर नेपालीहरू नेपाली संस्थामा मात्रै भाग लिने, त्योभन्दा बाहिरकोमा भाग लिने चलन चाहिँ अलिकति कम थियो त्यति बेलाको। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ एल्डर गोर्खाजहरूलाई चाहिँ धेरैभन्दा धेरै ध्यान दिउँ। अनि त्यसपछि होइन काउन्सिलको मान्छे छँदैछ नि कन्ट्याक्ट सेन्टरमा गएर काम गरिहाल्छ नि भन्ने जस्तो लाग्छ भने त्यो चाहिँ नसोचे हुन्छ। किन भन्नुहुन्छ भने लास्ट इयर हामीले चाहिँ साफाको लागि स्टडी गर्दाखेरि साफाको भोलिन्टियरले चाहिँ सहयोग गर्नलाई बस्नु भएको छ, आउनुहोस् पैसा लिन आउनुहोस् भनेर भनिरहेछ। तर नेपाली एडभाइजर छ भने मान्छेले धेरै सुविधा लिएको छ। हेर्नुहोस् नेपाली नभएर चाहिँ गोरा एडभाइजर हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ पर्सेन्टेज रेट चाहिँ म्यासिभ बिग एकदमै ठुलो डिफ्रेन्स छ। त्यसले गर्दाखेरि नेपालीले नेपालीसँगै सहयोग लिन खोज्छ, खास गरी चाहिँ भनौँ न यस्तो अवस्थाको भनेर हामीले बुझ्नुपर्छ। त्यहाँसम्म काउन्सिलसम्म गएर अथवा चाहिँ उसले प्रोभाइड गरेको चाहिँ अङ्ग्रेजी बोलेर त्यहाँ गएर सेवा लिन सक्नुहुन्छ भन्ने हामीले नचितौँ। इन्टरनेसनल स्टुडेन्टहरू पनि छुट्न सक्ने चान्सहरू हुनसक्छ। सङ्ख्या त त्यति ठुलो छैन होला, अहिले भर्खरै आउने भयो हुनाले। अनि लजरहरू अनि रेन्टल रुमको स्किममा बसेका मान्छेहरू एचएमएमहरूमा पनि यो चाहिँ सम्भावना हुनसक्छ होइन। अनि एउटै घरमा कस्तो छ भने यो फर्ममा चाहिँ एउटै घरमा हामी चाहिँ असम्बन्धित मान्छे एउटै किचन सेयर गरेर बसेका छौँ भने पनि एउटै हाउसहोल्ड ग्रुपमा काउन्ट हुन्छ। हाम्रो सिटिङ रुम एउटै छ, किचन एउटै छ भनेदेखि एउटै काउन्ट हुन्छ। त्यति बेला चाहिँ मेरो हाउसहोल्ड छुट्टै हो भनेर भन्न पाइन्न। त्यहाँ चाहिँ तपाईँको चाहिँ सेन्सस फर्ममा चाहिँ रिलेसन पनि लेख्ने ठाउँ छ अनि अनरिलेटेड भनेर टिक लाउने ठाउँ पनि छ। त्यसले गर्दाखेरि त्यो सबैको एउटै फार्ममा चाहिँ भर्नुपर्ने हुन्छ होइन, त्यो नछुटोस् भनेर। विदाउट लिगल स्ट्याटस भएको मान्छेको सङ्ख्या कतिको छ मलाई अहिले थाहा छैन। पहिला 2000 को सेरोफेरोमा म्यासिभ थियो, तर अहिले चाहिँ त्यति छ जस्तो त मलाई लागेको छैन। अनि त्यस्तोहरू पनि छ भने चाहिँ छुट्ने सम्भावना भएको हुनाले उहाँहरूलाई पनि भर्नुपर्छ भनेर हामीले चाहिँ थाहा भएसम्म चाहिँ उहाँलाई ढुक्क बनाऊ। अनि त्यसपछि मिसइन्फर्मेसनको कुरा मैले अगाडि भनिहालेँ, यो भोलिन्टियरी हो भन्ने चिजलाई हामीले भन्नु पर्यो। अनि त्यसपछि यो बाइन्डिङ छ पनि भन्नु पर्यो।
र यो कलेक्टिभ आइडेन्टिफिकेसनको हिसाबले चाहिँ हामीले चाहिँ जति यो भर्न सक्छौँ, जति हाम्रो सङ्ख्या आउँछ त्यति हामीले योभन्दा अगाडि आउने दिनहरूमा हामीले गर्ने लबिङहरू चाहिँ अब हामीले यो अबको दशकलाई 20s को दशकलाई चाहिँ नेपालीको लागि लबिङको रूपमा चाहिँ लिउँ, कलेक्टिभली चाहिँ केही तपाईँको चाहिँ अभियानहरू चलाउँ। अनि त्यो सन्दर्भमा चाहिँ पोस्ट सेन्सस क्याम्पेनिङको हिसाबले चाहिँ पहिलो काम त हामी पहिला देखिनै पर्यो, गनिनै पर्यो, हाम्रो सङ्ख्या देखाउनै पर्यो, पुरा हुनै पर्यो। मिनिमम पनि सङ्ख्या नभएको मान्छेले के कुरा गर्नु, 0.01% पनि नहुनेले के कुरा गर्नु भन्ने हुनसक्छ। त्यसले गर्दा त्यो चाहिँ हामीले पहिलो गर्नु पर्यो। दोस्रो चाहिँ हामी चाहिँ पोलिटिसियनसँग लबिङहरू गर्ने, अनि त्यसपछि सेन्सस टेकिङ अफिसर लिने। अनि अर्को सम्भावना के छ भने यहाँहरू चाहिँ पत्रकारहरू पनि भावनाले कति थाहा पनि पाउनुभयो होला, यो 2011 देखिबाटै अघि पनि मैले भने यो सेन्सस चाहिँ अब खर्चिलो चिज भावनाले गर्नु हुँदैन। के को लागि यत्रो पैसा खर्च गर्ने, विभिन्न विधि छन् नि सोसल साइन्सका, अथवा चाहिँ यसो उ गर्ने भन्ने पनि अगाडि आइरहेको हुनाले अहिले नै कयौँ डेटाहरू छुट्यो भने त्यसलाई चाहिँ परिपूर्ति गर्ने तरिकालाई इम्प्युटेसन भन्छ। अहिले नै तपाईँको चाहिँ यो एडमिनिस्ट्रेटिभ डेटाको कन्सेप्ट आइरहेछ। अब ड्राइभिङ लाइसेन्सहरू ट्याक्स अफिसकाहरूबाट यस्तोबाट पुलिङ गरेर गर्न पो सकिन्छ कि, अनि त्यो सप्लिमेन्ट्री सानो चाहिँ सेन्सस सप्लिमेन्ट्री सर्वेहरू गरेर गर्न सकिन्छ कि भनेर 2031मा चाहिँ सम्भवतः सेन्सस भएन भने आश्चर्य नमान्नु होला। अहिले चाहिँ त्यो डिरेक्सनमा गइरहेछ, सेन्सस नहुने डिरेक्सनमा गइरहेछ। त्यसले गर्दा हाम्रो लागि एउटा उत्तम मौका हो जस्तो पनि मलाई चाहिँ यो लाग्छ। यति भनेर मेरो विचारमा चाहिँ अहिले यहाँ रोकौँ। अनि यहाँहरूको पनि केही सुझाव छन् अथवा केही चिज छ भने चाहिँ राख्न पनि हुन्छ, प्रश्न उत्तर पनि प्रश्न गर्न छलफल गरौँ भनेर भन्न चाहन्छु म। थ्याङ्क यू। थ्याङ्क यू डाक्टर साहब, एकदमै जानकारीमूलक र महत्त्वपूर्ण जानकारीको लागि र यहाँको महत्त्वपूर्ण समयको लागि। आज हामी यो पत्रकार महासङ्घ बेलायत शाखाको पहलमा बेलायतमा यही मार्च 21 तारिक हुन गइरहेको जनगणनाको विषयमा, सेन्ससको विषयमा केही जानकारी र सूचना र यहाँ हाम्रो समुदायमा, नेपाली समुदायमा, बेलायत स्थित नेपाली समुदायमा रहेका केही सूचनामा चाहिँ कमी कमजोरी रहेको अथवा बुझाइमा कमी कमजोरी रहेको भए त्यसलाई केही हामीले सहयोग गर्न सक्छौँ भनेर यो कार्यक्रमको जमर्को गरेका थियौँ। यसै सन्दर्भमा यो प्रस्तुति दिँदै हुनुहुन्थ्यो डाक्टर कृष्ण अधिकारीज्यू। उहाँ अक्सफोर्ड विश्वविद्यालयको मानवशास्त्र विभागमा अनुसन्धानरत एक अनुसन्धान विज्ञ हुनुहुन्छ। त्यस्तै गरेर उहाँ नेपाल अध्ययन केन्द्र युकेका एकजना संस्थापक पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँ ब्रिटिस नेप्लिज एकाडेमिक काउन्सिल का एक अध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद डाक्टर साहब। अब यसै क्रममा म थोरै यो सेन्ससको बारेमा स्थानीय तहले के कस्तो भूमिका खेलिरहेका छन्, साथै नेपाली समुदायले स्थानीय तहबाट के कस्तो सहयोग लिन सक्छन् भन्ने थोरै केही जानकारी राखिदिन हुनको लागि म बार्नेट काउन्सिलका काउन्सिलर आदरणीय लक्ष्य गुरुङज्यूलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। लक्ष्य दाइ सुनिराख्नु भएको छ? धन्यवाद जगनजी, थ्याङ्क यू सो मच। मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा हाम्रो डाक्टर कृष्ण अधिकारीजीलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै कुरा राखिसक्नुभयो। उहाँसित 2007-8मा हाम्रो नेपालीको सेन्सस युकेमा चाहिँ गर्ने बेला पनि हामी धेरै सहकार्य गरेर काम गरेका थियौँ। आज फेरि अब यो युकेको सेन्ससमा पनि अब सँगै काम गर्ने चाहिँ यहाँ मौका मिलेको छ। र त्यसो भन्दै गर्दा हाम्रो आजको यस जुम मिटिङमा उपस्थित हुनुभएको र बाहिरबाट अप्रत्यक्ष या प्रत्यक्ष यो कार्यक्रम सुनेर बसिरहनु भयो सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। म चाहिँ एक दुईवटा कुरा यो हाम्रो जगनजीले भन्नुभयो जस्तो स्थानीय सरकारको एङ्गलबाट केही कुराहरू राख्न चाहन्छु। एकैछिन
सरी यहाँ मेरो अलिकति डिस्ट्र्याक्सन आएर मैले उ गरेँ के अरे खास अब सेन्ससको मुख्य कारण त अघि हाम्रो डाक्टर कृष्णजीले भनिसक्नुभयो धेरै कुराहरू र धेरैले बुझिसकेको कुरा पनि हो। तर एउटा सानो उदाहरण चाहिँ सेन्ससको उदाहरण चाहिँ म घरबाटै दिन चाहन्छु। अब घरमा चाहिँ हामी सपिङ चाहिँ घरमा कतिजना छ, 4 जना छ कि 5 जना छ कि परिवारको सङ्ख्या 2 जना छ कि त्यो अनुसार सपिङ गर्छौँ। त्यही जस्तो स्थानीय सरकारले पनि यो पब्लिक फन्डिङ भन्छ। पब्लिक फन्डिङ चाहिँ त्यहाँको जनसङ्ख्याको आधारमा, यहाँ जनसङ्ख्याले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। पब्लिक सर्भिसेसमा जस्तो यहाँको लाइब्रेरी, स्कुल, जिपी, यहाँको पब्लिक ट्रान्सपोर्ट इत्यादि कुराहरू सबै आउँछ। त्यही भएर तपाईँको काउन्सिलमा, तपाईँको क्षेत्रमा कति मान्छे बस्छ त्यही अनुसारको फन्डिङ चाहिँ केन्द्रीय सरकारबाट चाहिँ तपाईँले पाउन सकिन्छ। यो त्यही भएर यो जनसङ्ख्याको चाहिँ धेरै महत्त्व छ। चुनावमा पनि त्यही हो, त्यही अनुसारको चाहिँ तपाईँले फन्डिङ पाउँछ। इलेक्टोरल कति छ त्यो वडामा अथवा त्यो कन्स्टिट्युन्सीमा त्यही अनुसारको पाउँछ। अब त्यही जस्तो तपाईँको यो काउन्सिलरहरूको हाम्रो एलाउन्स कुरा गर्ने हो भने एलाउन्स पनि त्यही अनुसार हुँदो रहेछ। यो जनसङ्ख्या कहाँ कति छ कुन वडामा, जस्तो वडाभन्दा पनि नगरमा कति छ, लन्डन र बाहिरै धेरै फरक रहेछ किन जनसङ्ख्या धेरै फरक भएको हुनाले। त्यो मैले किन ल्याएँ भने यो सेन्सससितै यो पनि सम्बन्धित छ भन्न खोजेको। त्यही भएर चाहिँ यो सेन्ससको धेरै महत्त्व छ। र अर्को कुरा त कृष्णजीले पनि भन्नुभयो आइडेन्टिटी, पहिचान। हाम्रो पहिचानको चाहिँ एकदमै पहिचानको लागि चाहिँ यो सेन्सस एकदमै जरुरी छ। जस्तो यहाँको प्रत्येक वडामा तपाईँले गुगल हेरेर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो वडामा चाहिँ जस्तो उदाहरणको लागि कुन धर्म मान्ने मान्छे कति छ, कुन जातको मान्छे कति बस्छ, लन्डनमा चाहिँ सबै भेट्छ। सिङ्गर मदर कति बस्छ, जस्तो हाइली पेड मान्छे कति बस्छ, बेनिफिट खाने मान्छे कति बस्छ, यो सबै कुरा चाहिँ यो सेन्ससैबाट कलेक्ट गरेको डेटा हो। त्यही भएर मेन आधार चाहिँ सेन्ससै हो। गर्दाखेरि त्यो सबै त्यहीबाट कलेक्ट गर्छ भनौँ न। र यहीसित सम्बन्धित चाहिँ अब यसपटक चाहिँ यो सेन्ससको लागि चाहिँ यहाँको सरकारले 2019 सालमा चाहिँ रिहर्सल गरेको छ यिनीहरूले। जस्तो सिस्टम कस्तो चलाउने, प्रोसेस कसरी गर्ने र सर्भिसेस कसरी चाहिँ प्रोभाइड गर्ने भनेर चाहिँ 2019 मा चाहिँ रिहर्सल गरिसकेको छ यहाँको सरकारले। र अर्को चाहिँ यसपटक चाहिँ 3टा कुरा थपिँदैछ पहिलेको सेन्ससमा भन्दा फर्ममा चाहिँ। एउटा चाहिँ यसपटक चाहिँ यो सर्भिस इन द आर्म फोर्सेस, यो हाम्रो भूपुवालाई जरुरी छ। कुनै पनि सर्भिसेस भनेपछि आर्मी, एयरफोर्स, नेभी सबै आउँछ। त्यो कुनै पनि सर्भिसमा चाहिँ तपाईँले जागिर गरेको छ भने यसपटक चाहिँ त्यो थपिएको छ। त्यसकारण किन यो कुरा आयो भने म यहाँ लन्डनको यो लन्डन बरो बार्नेटको चाहिँ यो आर्म फोर्सेस रिप्रेजेन्टेटिभ काउन्सिलर पनि हुँ। र यो अहिले धेरै ठाउँमा म गएँ, कुन काउन्सिलमा कतिजना चाहिँ भेटेरियन बस्छ त्यसको चाहिँ एकिन तथ्याङ्क नभएको हुनाले यो धेरै इस्यु उठ्यो हाम्रो मिटिङतिर। त्यही भएर चाहिँ त्यसको लागि पनि यो भेटेरियनहरू पत्ता लगाउनलाई पनि कुन ठाउँमा कति बस्दो रहेछ त्यो पत्ता लगाउनलाई पनि होला। अर्को चाहिँ जेन्डर आइडेन्टिटी थपिँदैछ। तपाईँको लिङ्ग के हो, पुरुष, महिला अथवा कुन लिङ्ग हो। र अर्को चाहिँ सेक्सुअल ओरिएन्टेसन भन्छ, तपाईँको यौन झुकाव कतातिर छ। त्यो 3टा कुरा चाहिँ थपिँदैछ यो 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 पटकको के अरे सेन्ससमा चाहिँ। हुन त त्यो अब फर्म आइसकेको छैन, आएपछि त हामीले त्यहाँ
देख्न पाइएला। त्यसरी थपिँदैछ र अब हाम्रो यो के अरे काउन्सिलरहरूलाई पनि ओएनएसले ब्रिफिङ गर्छ, तर हाम्रो काउन्सिलको चाहिँ अर्को हप्ता मात्रै छ। हामीहरूलाई चाहिँ ओएनएसले ब्रिफिङ गर्दैछ नेक्स्ट विक, गर्दाखेरि त्यसबाट अलिक बढी इन्फर्मेसनहरू पाइन्छ होला। र अहिले कृष्णजीले भन्नुभयो जस्तो हाम्रो चाहिँ यो एउटा समस्या चाहिँ अहिले उहाँले धेरै समस्याहरू बताउनु भयो, एकदमै यथार्थ कुराहरू। हामी चाहिँ सबै कुराहरू चाहिँ आफ्नै पाराले गर्ने भएर उहाँले अहिले एकदमै राम्रो कुरा गर्नुभयो कि बरु नेपालको त्यो के अरे त्यो सङ्गीत गीत दोहोरी गाउने के अरे नामै बिर्सेँ म, उहाँ त्यस्तो कुरा हजुर त्यस्तो कुरा धेरै हेर्छौँ। अनि यहाँ जे कुरा पनि आफ्नै पाराले मात्रै गर्न खोज्छौँ। मैले भन्न खोजेको चाहिँ हामीहरूको चाहिँ अलिकति मैले देखेको चाहिँ इन्टिग्रेसनको चाहिँ कमी छ क्या। त्यही भएर यहाँको कुराहरू हामीलाई चाहिँ भन्दा नेपालको कुरा धेरै थाहा हुन्छ। यहाँको राजनीति हो भन्दा नेपालकै राजनीतिमा बढी चासो होइन। हाम्रो कम्युनिटीमा मैले चाहिँ यहाँको लोकल कुराहरू पोस्ट गऱ्यो भने कसैले पढ्दैन, लाइक पनि गर्दैन। नेपालको एउटा राजनीति भाषण हाल्यो भने, नेपालको एउटा दोहोरी हाल्यो भने त्यहाँ लाइक कति आउँछ। हाम्रो समाज चाहिँ अलिकति त्यस्तै छ। त्यही भएर हामी इन्टिग्रेसनमा चाहिँ अलिक पछाडि छौँ। त्यही भएर यो समस्याहरू आएको चाहिँ मलाई मेरो आफ्नो विचारमा चाहिँ त्यो लाग्छ। आई मे बी रङ त्यो छ। अब त्योभन्दा चाहिँ धेरै कुराहरू सायद मैले गर्नु जरुरी छैन होला, किनभने अब सबैलाई थाहा पनि छ, प्लस कति कुराहरू अझै आउँदैछ इन्फर्मेसनहरू। त्यति भन्दै मेरो कुरा चाहिँ अर्को कुरा चाहिँ अहिले मैले पनि पहिले अनुभव गरेको 2011 को सेन्ससमा अनुभव गरेको कुरा चाहिँ यो आइएलआर आइएलई यो पढ्न बसेको यस्तोहरूले चाहिँ हामीलाई किन जरुरी पर्यो, हामीले किन भर्ने, हामी यहाँको नागरिक होइन अनेक भन्ने प्रश्नहरू मैले पनि सुनेकै हो। त्यही भएर यो चाहिँ खासमा यहाँ बसेपछि यहाँको लोकल सर्भिसेस चाहिँ तपाईँको इमिग्रेसन स्ट्याटस भए पनि नभए पनि तपाईँले त जसै पनि चलाउनै पर्छ। तपाईँ त बसमा त चढ्नै पर्यो, खाना खानै पर्यो, बच्चा स्कुल पठाउनै पर्यो। त्यही भएर चाहिँ तपाईँको इमिग्रेसन स्ट्याटससित चाहिँ कुनै छैन, यो सबैले भर्नै पर्छ। अब अनडकुमेन्टेड भए पनि होइन, रिफ्युजी भए पनि, स्टुडेन्ट, आइएलआर आइएलई सबैले चाहिँ खास चाहिँ कानुन अनुसार भर्नै पर्छ। पक्का नियमको कुरा गर्ने हो भने त्यो दिनमा तपाईँको घरमा 21 तारिक किन राखेको भन्दा त्यो दिनमा तपाईँको घरमा भिजिटर आए पनि त्यो भिजिटरलाई पनि भर्नुपर्छ खासमा। किनभने त्यो रातमा चाहिँ उनीहरूले एकै दिनमा तोकेको कारण चाहिँ त्यो रातमा तपाईँको घरमा कतिजना मान्छे थियो भनेर चाहिँ त्यो तथ्याङ्क लिनलाई हो। गर्दाखेरि भिजिटर आए पनि खास भर्नुपर्छ भन्छ। त्यति भन्दै मैले अलिक धेरै समय लिएँ के हो। थ्याङ्क यू सो मच धन्यवाद। थ्याङ्क यू लक्ष्य दाजु। उहाँ हुनुहुन्थ्यो बारनेट काउन्सिलका काउन्सिलर लक्ष्य गुरुङ। थ्याङ्क यू। उहाँले चाहिँ स्थानीय निकायले कस्तो भूमिका खेल्न सक्छ र के कस्ता सेवा सुविधाहरू उपलब्ध छन् यो विशेष गरेर यो जनगणनाको लागि भन्ने विषयमा केही राखिदिनु भयो। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद लक्ष्य दाजु। वान्स अगेन धेरै कुराहरू आए यहाँ यो जनगणनाको विषयमा, विशेष गरेर यो चाहिँ लिगल स्टेटस जस्तो सुकै भए पनि, इलिगल अथवा लिगल जे जस्तो भए पनि जनगणनामा चाहिँ भाग लिनुपर्ने एउटा कुरा आयो। यो चाहिँ अहिले यो जनगणनामा सङ्कलित डाटाहरू चाहिँ यो चाहिँ एकदम सेक्योर, यो सरकारलाई पनि सेयर नहुने, यो चाहिँ यो जनगणनाको विभागले मात्रै राख्ने भन्ने खालको एउटा कुरा आयो। त्यस्तै गरेर जनगणनामा जसरी नेपाली समुदाय सबैले चाहिँ नेपाली भनेर लेखेर हाम्रो समुदायको एकिन सङ्ख्या देखाउँदाखेरि चाहिँ
अस्पतालहरूमा हामीले पाउने जिपीहरूमा, त्यस्तै गरेर विद्यालयहरूमा, त्यस्तै गरेर चाहिँ नि पब्लिक सर्भिसहरूमा पनि एउटा भाषागत समस्या चाहिँ झेल्न नपर्ने हाम्रो जुन एउटा पुस्ताले जुन झेलिरहेको छ, त्यस्तै हाम्रो एउटा चाहिँ चिनारी पनि स्थापित हुने यो एउटा स्वर्ण अवसर पनि हो भन्ने खालका कुराहरू यहाँ अहिले भर्खरै डाक्टर कृष्ण अधिकारीले पनि राख्नुभयो, त्यस्तै गरेर लक्ष्य दाजुले पनि राख्नुभयो। यसै क्रममा यो हाम्रो गैर आवासीय नेपाली सङ्घ बेलायतले पनि थुप्रै कार्यक्रमहरू आयोजना गरिरहेको छ यो जनगणनाको लागि, चेतनामूलक कार्यक्रमहरू। आज हामीसँग यहाँ इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष दीपक श्रेष्ठ पनि हुनुहुन्छ। दीपकजी सुनिराख्नु भएको छ? म्युटमा हुनुहुन्छ हजुर। हजुर सुनिरहेको छु सर। यो जनगणनाको विषयमा जस्तो अहिले इङ्ल्यान्ड राज्य परिषदले पनि कार्यक्रमहरू गरिरहेको छ होइन, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ कोअर्डिनेट गरेर, त्यस्तै गरेर एनआरएन एन्टायरले पनि थोरै केही राखिदिनु समुदायमा यहाँको केही सन्देश छ अथवा के कस्ता गतिविधिहरू भइरहेका छन्, कस्तो पाउनु भएको छ उत्साह र प्रतिक्रिया, के कस्ता प्रश्नहरू आइरहेका छन् यहाँ चाहिँ नि अन्य हामीलाई हेरिराख्नुभएका। अहिले हामी थुप्रै अनलाइन मिडियाहरूबाट लाइभ छौँ, लाइभ स्ट्रिमिङमा छौँ। लन्डन नेपाल न्युज, ग्लोबल नेप्लिज, एफएनजेको आफ्नै पेजबाट, ओएस नेपालबाट, क्यानाडा नेपालबाट, त्यस्तै ई नेपालिज लगायत धेरै अनलाइनहरूबाट हामी लाइभ पनि छौँ। कृपया दीपकजी 2 मिनट समय दिन्छ यहाँलाई हजुर। धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा पत्रकार जवन कार्कीज्यू। सर्वप्रथम एफएनजेले यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र मलाई 2 शब्द राख्न दिनुभएकोमा हार्दिक धन्यवाद। र आजका यस कार्यक्रमका केन्द्रबिन्दु भनौँ, यसका यो सूचनाको लागि चाहिँ प्रवाह गरिदिनु हुने डाक्टर कृष्ण अधिकारीजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँलाई नमन पनि गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अग्रजहरू, दाजुहरू लगायत यो कार्यक्रम प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएका सबैलाई मेरो पुनः नमस्कार। यो गैर आवासीय नेपाली सङ्घ युकेले जनगणना सम्बन्धी चाहिँ इङ्ल्यान्ड राज्य समन्वय परिषदलाई चाहिँ जिम्मा दिएर अगाडि बढाएको छ। यो कार्यक्रम चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर कार्यक्रम अगाडि बढाउने उसमा हामी प्रयासमा छौँ। हामीले गत समयमा चाहिँ पुपु गोर्खा तथा सिएनएस युके का प्रतिनिधि अथवा चाहिँ फाउन्डर डाक्टर कृष्ण अधिकारी र नरेश खपाङ्गीज्यूसँग चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। त्यसै गरेर हामीले 200 भन्दा बढी सङ्घ संस्थाहरूलाई पत्रचार गरेर एउटा कार्यक्रम हामीले चाहिँ आयोजना गरेको थियौँ लास्ट सन्डेमा, जसमा चाहिँ 70 भन्दा बढी सङ्घ संस्थाहरू चाहिँ जोडिनु भएको थियो। त्यो कार्यक्रममा चाहिँ डाक्टर कृष्ण अधिकारीज्यूको यो सेन्सस सम्बन्धी आवश्यकता र महत्त्वको बारेमा र विगतमा गरिएका अभ्यासहरूको बारेमा चाहिँ उहाँले प्रश्न पारिदिनु भएको थियो। त्यसै गरेर ओएनएस का कम्युनिटी एडभाइजर हाम्रो समीर गुरुङज्यू र मिया डङ्गोल केसीज्यूले पनि यसलाई चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ यसलाई सेन्ससको बारेमा चाहिँ जानकारी गराउनु भएको थियो, जुन एकदमै राम्रो यो चाहिँ कार्यक्रम भएको भन्ने हामीले चाहिँ फिडब्याक पाएका थियौँ। यसमा प्रश्न उत्तरको पनि कार्यक्रम सेसन राखिएको थियो। अनि त्यो 70 भन्दा बढी सङ्घ संस्थाका प्रतिनिधि लगायत 119 जना चाहिँ के अरे महानुभावहरू चाहिँ यो कार्यक्रममा जोडिनु भएको थियो। र त्यो कार्यक्रममा चाहिँ एउटा राम्रो कुरा चाहिँ के निस्कियो भने हामी सबैले यसपटक चाहिँ नेपाली नै लेख्नुपर्छ भन्ने सबैको चाहिँ सहमति भयो होइन। त्यो चाहिँ एकदमै राम्रो पक्ष थियो र अहिले हामी चाहिँ त्यसैलाई नै बढी जोडका साथ चाहिँ हामी सबैले यो सेन्ससमा चाहिँ नेपाली नै लेख्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिएर प्रचार प्रसारमा लागिरहेका छौँ। र हामीले चाहिँ आउने दिनहरूमा चाहिँ के कसरी अगाडि बढ्ने त भन्ने प्रसङ्गमा चाहिँ हामीले डाटफुट नेपाली समाज युकेका अध्यक्ष गजेन्द्र कटुवालजीसँग मिलेर हामीले ट्युसडे 5:30 चाहिँ यस्तै कार्यक्रम चाहिँ गर्दैछौँ। हजुरहरू पनि जोडिनु होला। यसमा चाहिँ उहाँहरूले चाहिँ केन्ट साइडको चाहिँ धेरै जस्तो सङ्घ संस्थाहरूलाई चाहिँ समेटेर चाहिँ कार्यक्रम तयार गर्नुभएको छ भने, अनि ग्रान्डथाम नेपाली कम्युनिटी समाजको तर्फबाट
हाम्रो उपेन पौडेलज्यूले कार्यक्रम आयोजना गर्नुभएको छ सन्डे 10:30 मा। त्यसै गरी छेत्री समाज युके का यज्ञ अध्यक्ष यज्ञ छेत्रीज्यू तथा महासचिव ज्यूले चाहिँ यसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ 27 फेब्रुअरीमा तपाईँको चाहिँ सैटरडे 6 PM मा। अनि मगर सङ्घ युकेसँग पनि कुरा भइरहेको छ। यहाँ राम गलानी दाईलाई चाहिँ देख्दैछु, उहाँले चाहिँ खास सेन्ससको चाहिँ उहाँले जिम्मा लिनुभएको छ भन्ने अध्यक्षजीबाट चाहिँ मैले जानकारी पाएँ र सुनिल दाईसँग अनि हाम्रो महासचिव रुद्र सरसँग चाहिँ कुरा भइरहेको छ। सायद उहाँहरूले पनि छिटै आयोजना गर्नुहुन्छ जस्तो लागेको छ। अब तमुदीसँग पनि हामीले कुरा गर्ने र चाहिँ तमुजी पेलुसँग पनि कुरा गर्ने भन्ने चाहिँ हाम्रो योजनामा छ। यस्तै गरेर हामी चाहिँ कस्तो छ भने हजुरको 360 भन्दा बढी सङ्घ संस्था छ भन्ने सुनिएको छ। यी सबै सङ्घ संस्थाहरूले आफ्नो स्तरबाट यस्तो प्रचार प्रसारको कार्यक्रम सेन्ससको बारेमा चाहिँ जानकारीमूलक कार्यक्रम चाहिँ आफ्नो समुदायमा आफ्नो कम्युनिटीमा चाहिँ गरिदिनु भयो भने यो व्यापक प्रचार प्रसार हुन्छ र यसमा चाहिँ सबैले चाहिँ सेन्सस हुँदैछ भन्ने कुरा जानकारी पाउनुहुन्छ। त्यो एउटा पहिलो कुरा भयो। र दोस्रो कुरा चाहिँ कसरी भर्ने भन्ने कुराको लागि चाहिँ हामी सिएलएस युकेसँग चाहिँ धेरै नै नजिक रहेर डाक्टर कृष्ण अधिकारीज्यू नर्स खपाङज्यूसँग चाहिँ धेरै नजिकसँग चाहिँ हामी चाहिँ दिनौँ जस्तो चाहिँ हाम्रो चाहिँ कुरा भइरहेको हुन्छ कसरी के गर्ने अगाडि बढ्ने भन्ने कुरामा चाहिँ। अब उहाँहरूले चाहिँ अब 23 को चाहिँ ONS को एउटा गाइडलाइन आइसकेपछि 23 तारिकपछि चाहिँ एउटा हामीले न्युज लेटर निकालेर अगाडि बढ्ने भन्ने कुरा हाम्रो भइरहेछ। त्यसै अनुसार हामी चाहिँ तयारीमा छौँ। र यस्तै गरी हामीले चाहिँ अब पोस्टरहरू पनि डिस्प्ले गर्दैछौँ होइन। सेन्ससको बारेमा चाहिँ अब हामीले जस्तो केन्टमा चाहिँ ग्याम गुरुङ दाईलाई चाहिँ हामीले पठाएको थियौँ। दाईलाई मैले यहाँ देखेको छु, उहाँलाई नमस्कार गर्न चाहेँ फेरि पनि। अनि त्यसै गरी डाटफोर्डमा चाहिँ हाम्रो राजेश जोशीजीले आफ्नो पसलमा चाहिँ डिस्प्ले गरिदिनु भएको छ। फोक्सटनमा ग्याम दाई हुनुभयो, प्लमेस्टेडमा हामीले गऱ्यौँ, उलिसमा गरेका छौँ। आसपोर्टमा चाहिँ रितु लिम्बूज्यूले पशुपति भण्डारीज्यूले चाहिँ उहाँले गरिदिनु भएको छ। अनि अल्ट्रासाउन्डमा आज हामीले चाहिँ पठाएका छौँ। त्यहाँ पनि अल्ट्रासाउन्डहरूमा पनि पसलहरूमा पनि पोस्टर हामीले चाहिँ डिस्प्ले गर्ने हाम्रो योजना छ। त्यो गर्दाखेरि एटलिस्ट पोस्टर देखेपछि के भइरहेछ भन्ने कुरा चाहिँ अलि एट्र्याक्सन हुन्छ होइन, अलि कन्सियस हुन्छ मान्छेहरू। र त्यसले गर्दा प्रचार प्रसारको माध्यममा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिएका छौँ। अनि यस सम्बन्धी चाहिँ अब हामीले अब अवेरनेसको चाहिँ अब गाइडलाइन आएपछि हामीले गर्ने भन्ने कुरा भइहाल्यो होइन। अनि यस्तै गरी हामीले यहाँको सेलिब्रेटीहरू भनौँ न, जस्तो कि मास्टर सेफका चाहिँ सन्तोष शाहजी हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको चाहिँ यो जनगणना सम्बन्धी चाहिँ 2 शब्द बोलिदिनुहोस् भनेर चाहिँ मैले आज रिक्वेस्ट गरेको थिएँ। उहाँले चाहिँ हुन्छ भन्नुभएको छ। उहाँको पनि एउटा टिम रहेछ, उहाँले के बोल्न मिल्ने नमिल्ने भन्ने कुराहरू चाहिँ उहाँको टिमले चाहिँ पारित गर्नु हुने रहेछ। तर उहाँले चाहिँ एकदमै उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ यसको लागि चाहिँ, उहाँले सायद चाहिँ गरिदिनुहुन्छ जस्तो लागेको छ। र त्यस्तै गरी गौरीका सिंहज्यूलाई चाहिँ पनि हाम्रो उहाँलाई पनि चाहिँ अनुरोध गर्ने, त्रिस राउतज्यू हुनुहुन्छ, लेक्स लिम्बू हुनुहुन्छ, अनि निर्मल पूजा हुनुहुन्छ होइन। उहाँहरूलाई हजुरहरू सबैले पनि चाहिँ आग्रह गरिदिनु भयो भने चाहिँ सायद पक्कै पनि यो अभियानमा चाहिँ लाग्नुहुन्छ। किनभने यो अभियान हामी सबै नेपालीहरूको चाहिँ एउटा सामूहिक मुद्दा भएको हुनाले कसैले पनि यसलाई चाहिँ कसर राख्नुहुन्न जस्तो लाग्छ। सबैबाट सहयोग आउँछ भन्ने जस्तो मैले चाहिँ आशा लिएको छु। यति भन्दै अब हामीले चाहिँ अर्को एउटा नेपालमा जिङ्गल बनाउँदैछौँ, त्यसको काम भइरहेछ। उहाँ चाहिँ हाम्रो एनआरसियुकेका अध्यक्ष विनोद चिपालु दाईले चाहिँ यसलाई चाहिँ अग्रसरता लिएर जिङ्गल बनाउँदै हुनुहुन्छ। त्यो जिङ्गल आइसकेपछि हामीले अब कसरी हुन्छ होइन, टिकटकबाट हुन्छ कि अब कसरी हुन्छ, अब हामीले चाहिँ एउटा एड जस्तो बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ हामीले अगाडि बढाउने तयारी छ भने कुशल श्रेष्ठजीसँग पनि हामीले यो कुरामा चाहिँ अब सेलिब्रेटीहरूसँग चाहिँ खिचेर अब फोटोहरू के अरे भिडियोहरू खिचेर चाहिँ ल्याउने भन्ने कुरा भइरहेछ। म अन्तमा के भन्न चाहन्छु भने अब डाक्टर साहबले एकदमै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँले आफ्नो के अरे सिएनएसयुकेबाट पनि उहाँहरूप्रति चाहिँ लागिराख्नु भएको छ भने हामी पनि उहाँहरूसँग चाहिँ सँगसँगै चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। र म चाहिँ पुनः हाम्रो यो हेरिराख्नु हुने सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने एटलिस्ट तपाईँले 5 जनालाई चाहिँ सेन्ससको बारेमा चाहिँ जानकारी दिनुभयो भने उहाँले पनि 5 जनालाई चाहिँ यसरी चाहिँ जानकारी दिनुभयो भने यो चाहिँ व्यापक हुँदै जान्छ र कोही पनि सायद चाहिँ वञ्चित हुनु पर्दैन होला यो प्रचार प्रसारको लागि। र यो भन्दै म चाहिँ यो कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा चाहिँ
पत्रकारका अध्यक्ष नरेश खपाङ्गीज्यू लगायत जगन कार्की लगायत सबैले पत्रकार महासङ्घलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू दिपकजी, यहाँहरूले एकदमै इफोर्ट गरिराख्नु भएको छ। यो भोलुन्टरी स्वयंसेवाको काम हो होइन, एकदम यहाँहरूले चाहिँ नि त्यो फेसबुकमा प्रोफाइल पिक्चरदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग गरेको चाहिँ नि सबै कुरा यहाँले राखिदिनु भयो। सबै सङ्घ संस्थाको सायद दायित्व नै हो यो अहिले हाम्रो यो समुदायको चिनारीको लागि सबै मिलेर चाहिँ लाग्नुपर्ने एउटा। धन्यवाद दिपकजी। अब यो सँगसँगै हामी कार्यक्रमको चाहिँ लगभग अन्तिमतिर अथवा अन्तिम मात्रै पनि नभनौँ, एक महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। यो चरणमा चाहिँ हामीले यहाँ अहिले उपस्थित महानुभावहरूको प्रश्नलाई लिएर यहाँ हामीसँग आज उपस्थित हुनुभएका डाक्टर कृष्ण अधिकारीज्यू अथवा लक्ष्यज्यू हुनुहुन्छ, लक्ष्य गुरुङज्यू, नरेश खपाङ्गीजी पनि हुनुहुन्छ हाम्रो पत्रकार महासङ्घ बेलायत शाखाबाट। यस सेन्ससको लागि हामीले उहाँलाई पनि नोमिनेट गरेका छौँ संस्थाबाट र उहाँहरूले चाहिँ जिज्ञासा मेटाउनु हुनेछ। यहाँहरूसँग केही प्रश्न भए कृपया च्याट बक्समा लेखिदिनु होला अथवा ह्यान्ड रेज गरिदिन पनि सक्नुहुन्छ त्यो पार्टिसिपेन्ट बटनमा आएर। नरेशजी केही भन्न चाहनुहुन्छ? हजुर, धन्यवाद जगनजी। अब खास चाहिँ अब यहाँ सहभागी जो हुनुहुन्छ कृपया नहिचकिचाइकन आफूलाई लागेको प्रश्न सोधिदिनु होला। म चाहिँ यो प्रश्नको सुरुवात म आफैबाट गर्न चाहन्छु। कृष्ण सरलाई मेरो प्रश्न चाहिँ अघि यहाँले भन्नु अब हामीले के गर्नुपर्छ, तर मैले सोध्न खोजेको प्रश्न चाहिँ जस्तो हाम्रो नेपाली धेरै कम्युनिटीहरू छ। अब नेपालीहरू धेरै बसोबास गर्ने अल्बर्ट फानबुरो केन्टदेखि लिएर मिडल्यान्डसम्म अथवा चाहिँ वेल्सको अब विभिन्न सिटीहरूमा नेपाली कम्युनिटीहरू छ। त्यो नेपाली कम्युनिटीहरूले यो सेन्ससमा अझै यो चाहिँ पेन्डेमिकको बेलामा बढीभन्दा बढी आफ्नो एरियामा बस्ने नेपालीहरूलाई सहभागी गराउनका निमित्त अलिक कङ्क्रिट रूपमा उहाँहरूले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ, त्यही सोध्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू नरेशजी। अब प्रश्न पनि सोध्नुभयो, उत्तर पनि दिनुहोस् भनौँ कि जस्तो छ होइन यो प्रश्न, किनभने हामी सबैले चाहिँ घोत्लिएर सोच्ने विषयवस्तु हो। खास गरी वेयरनेसले पनि सम्पूर्ण कम्युनिटी होस्, इभन तपाईँ बिजनेस गर्नुहुन्छ भने पनि चाहिँ वेयरनेसको मेटेरियलहरू चाहिँ पब्लिसाइज गर्ने, आफ्नो ग्राहकलाई भनिदिनुहोस् भन्ने छ। किन राष्ट्रिय अभियान भएको हुनाले, त्यो भएको हुनाले प्रत्येक नागरिकको चाहिँ कर्तव्य हो। अनि वेयरनेसले पनि तपाईँको चाहिँ अहिले पेन्डेमिक भयो हुनाले अलिकति गाह्रो भयो। सेन्सस कम्प्लिसन एक्टिभिटी एउटा हामीले गर्नुपर्ने हुन्थ्यो। त्यो भने के हो भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ भनौँ न कुनै सङ्घ संस्थाहरू छन्, के छन् भने हाम्रो सानो अफिस छ अथवा भेला हुने ठाउँ छ भने सुरक्षित तरिकाले त्यो ठाउँमा चाहिँ हाम्रो कम्प्युटर नभएका अथवा चाहिँ स्मार्ट मोबाइल फोन नभएका भन्न नजान्ने मान्छेहरूको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ खास गरी यो सङ्घ संस्थाहरूले अलिकति विशेष ध्यान दिएर चाहिँ यो विषयमा सोच्नुपर्छ। सम्भवतः मार्च 21 अथवा त्योभन्दा पछिका दिनहरूमा सायद हामी दूरी राखेर भेट्न हुन सकिन्छ जस्तो लाग्छ। अब जुन तरिकाले पेन्डेमिक अहिले ओह्रालो लागिरहेछ, त्यसले गर्दाखेरि चाहिँ सेन्सस कम्प्लिसन एक्टिभिटी भनेर अलिकति ल्यापटपहरू लिएर आएर अनि त्यसपछि शनिबार आइतबार पारेर, अनि अब हामीलाई त स्कुल पढ्ने भाइ बहिनीहरू भए पनि भयो, अलिकति चाहिँ भनौँ थोरै चाहिँ इङ्ग्लिसमा चाहिँ फारम भर्ने मान्छे पनि भए पनि भयो। त्यही भएर मैले भने चाहिँ एक किसिमको ह्युमन चेन जस्तो एउटा किसिमको चेन एजेन्ट जस्तो हामीले चाहिँ अलिकति म ट्रेन चाहिँ गरौँ लोकल्ली। पहिलो कामै भनेको चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गरौँ, हाम्रो चाहिँ नेपालीहरू भएको सबै ठाउँ आइडेन्टिफाई गरौँ। हामीसित अहिले त फिगरहरू छ, तपाईँ 2008 को फिगर छ, 2011 को फिगर छ। त्यसपछि त्यो ठाउँमा भएको मान्छेहरूको कम्युनिटी लिडर या जसलाई चाहिँ भोलिन्टियरहरूको आइडेन्टिफाई गर्नु पर्यो। र अनि हामीले चाहिँ यो सङ्घ संस्थालाई भन्नु पर्यो कि तपाईँहरूले पनि विशेष रूपमा चाहिँ मान्छेहरू खटाउनुहोस् भन्नु पर्यो। र एउटा सेन्सस कम्प्लिसन एक्टिभिटी एउटा महत्त्वपूर्ण चिज छ। वेयरनेसको मान्छेलाई तपाईँको चाहिँ च्याट गर्न मिल्छ भनेको छ, अनि त्यसपछि अनलाइनमा चाहिँ कुराकानी गर्न मिल्छ भनेको छ, घर घरमा आउँछ भने मिलेछ। यद्यपि त्यो भन्दै पनि चाहिँ सहयोग लिन गाह्रो हुन्छ। र ठाउँ ठाउँमा उहाँहरूले पनि चाहिँ तपाईँको यो सेन्सस कन्ट्याक्ट सेन्टरहरू खोल्ने कुरा पनि निस्केको छ अहिले, किनभने यो पेन्डेमिक हिसाबले। त्यही पनि हामीले चाहिँ जान्ने जति जति छौँ, जान्ने मान्छेहरूले चाहिँ आफ्नो नातेदार होलान्, नजिकको छिमेकी होलान्, चिनेको साथीभाइ होलान्, ल है छुट्यौ कि सहयोग चाहिन्छ कि भन्नु पर्यो। उहाँहरूलाई केही गाह्रो भयो भने हामीहरूमध्ये यस्तै गरेर पत्रकार महासङ्घका साथीहरू त्यहाँ हुनुहुन्छ, एनआरएनका साथीहरू हुनुहुन्छ, हामी सबैले अब कसले सहयोग गर्न सक्छ त्यो बेलामा भनेर नम्बरहरू पनि तयार पारौँ।
र एउटा फोन गर्ने सोध्ने ठाउँ पनि हामीले बनाऊ। हुन त हाम्रोमा यहाँ चाहिँ त्यो समीरजी पनि हुनुहुन्छ, उहाँहरूको पनि नम्बर मात्रै चारैतिर गएको छैन होला, उहाँहरूको पनि कतिपय प्रोफेसनल बाध्यता होलान् फेरि होइन। त्यो सन्दर्भमा हामीले चाहिँ नेपाली कम्युनिटीले गर्नुपर्ने भूमिका भनेको त्यो हो। अब अलि एउटा अप्ठ्यारो त्यही छ, जस्तो हामीसँग त एकदम एक्जाम्पलरी नमुनाहरू थिए, जस्तो तपाईँको केन्टमा भीमतुम्बा आम्फेजीहरूको यो पिस फाउन्डेसन भन्नेले एकैचोटि 200-300 बुढाबुढीलाई हरेक तपाईँको विकेन्डमाहरूमा जम्मा पारेर एक्टिभिटीहरू गर्ने उहाँले गर्नुहुन्थ्यो। रेडिङमा चाहिँ फर्गटन गोर्खा थियो होइन, अनि त्यो हलमा आएर टन्नै मान्छेहरूले गर्न सक्नुहुन्थ्यो। त्यो गर्न चाहिँ अहिले चाहिँ यहाँसम्म सकिन, तर उहाँको ठुल्ठुलो हलहरू भएको हुनाले एक दिनमा अहिले कोभिडको खोप लाउन आए जस्तो गरेर त्यति बेलासम्म कोभिड पनि होला, अनि भर्न नसक्नेहरूलाई चाहिँ आउनुहोस् अनि भनेर टाइमहरू दिएर स्ट्यागर गरेर हामीहरूले समुदायले चाहिँ भनौँ रेडिङ नेपाली समाजले फर इक्जाम्पल पनि भोलिन्टियर खटाइदिएर अनि यो काम गर्यो भनेदेखि एकदमै यो चाहिँ पुण्य पनि हुन्छ र यो काम सम्पन्न हुन्छ जस्तो लाग्छ। योभन्दा बाहेक अरू पनि उपायहरू के होला नि, यहाँहरूले पनि सुझाव गरौँ भन्न चाहन्छु। मैले मात्रै पनि भनौँ न, सायद चाहिँ अहिले सोच्न नसकिरहेको अवस्था जस्तो नि छ, छुट्नुहुन्छ कि भन्ने डर पनि लागिरहेछ। थ्याङ्क यू डाक्टर। त्यसमा म एउटा कुरा थप्न चाहे कृष्णजीकोमा, हाम्रो नरेशजी, के अरे हाम्रो बनटक नेपाली समाजको पनि हिजो हाम्रो जुम मिटिङ थियो यहाँ यही विषयमा। हाम्रो भगिराजजी र म, हामी दुईजनै थियौँ हामी स्पिकरको रूपमा। र मैले यहाँ हाम्रो समाजमा के सल्लाह दिएछु भने, पहिले पनि गरेको हाम्रो अनुभव, यहाँ समाजमा मेम्बर भएको त ठिकै छ, हाम्रो सबै डिटेल हुन्छ, मेम्बर नभएको त्यो एरियामा लाई पनि सबै चाहिँ नाम कलेक्सन गर्ने, त्यसको लागि चाहिँ हामीले बनटक नेपाली समाजले चाहिँ एउटा भोलिन्टियर ग्रुप खडा गर्दैछौँ। भोलिन्टियर ग्रुप गर्दा त्यो भोलिन्टियर ग्रुपले एक दुईजनाले गरेर गाह्रो हुन्छ, गर्दा त्यो भोलिन्टियर ग्रुपले चाहिँ यो एरियामा भएको नेपालीहरूको सबैको चाहिँ नाम कलेक्सन गर्ने। त्यो गऱ्यो भने पछि चाहिँ फेरि फलोअप गर्न मिल्छ, कसले भर्यो भरेन भर्दै गएको अलि ठिक गर्दै जाने, नभरेकोमा चाहिँ भोलिन्टियर ग्रुपले चाहिँ फलोअप गर्ने। आफ्नो आफ्नो एरियामा त्यो गऱ्यो भने आई थिङ्क त्यसले पनि धेरै काम गर्छ होला जस्तो लाग्छ। पहिला पनि हामीले झन्डै त्यस्तै गरेका थियौँ, यो सेन्सस नेपालीको गर्दाखेरि मैले यो एरियामा त्यही गरेका थियौँ। अब यसपटक त कोभिडले गर्दा हाम्रो कार्यक्रमहरू भएन, नत्र पहिले त हाम्रो नेपाली समाजको पिकनिकमै मैले सिएनएसको हाम्रो डाक्टर गोविन्दजीहरूलाई बोलाएर हामीले प्रेजेन्टेसनै गर्न लगाएको थियो कम्युनिटीको इभेन्टमा। तर अहिले त अब कोभिडले गर्दा त्यो गर्न मिल्दैन, गर्दाखेरि भोलिन्टियर ग्रुप खडा गर्यो भने आफ्नो आफ्नो एरियामा सायद त धेरै मान्छे समेट्न सकिन्छ जस्तो लाग्छ। एउटा सुझाव हो। थ्याङ्क यू। थ्याङ्क यू लक्ष्य राई, यहाँले एकदमै महत्त्वपूर्ण सुझाव राखिदिनु भयो। हरेक सङ्घ संस्थाले चाहिँ आफ्ना मेम्बरहरू र मेम्बरहरू मार्फत त्यहाँ संस्थाले समेट्न नसकेका अन्य समुदायमा बसोबास गरेका अन्य समुदायका सदस्यहरूलाई पनि समेट्न सक्ने एकदमै राम्रो सुझाव दिनुभयो लक्ष्य राई। थ्याङ्क यू सो मच। म यसै गरेर यहाँ भगीरथ योगीज्यू, हजुर केही भन्न चाहनुहुन्छ यहाँको? धन्यवाद जगनजी। हाम्रो कृष्ण सरको निकै राम्रो प्रस्तुति भयो। अरू सामाजिक अगुवाहरू, पत्रकार मित्र साथीहरू, मेरो एउटा जिज्ञासा छ कृष्ण सरलाई। त्योभन्दा अगाडि सानो एउटा जानकारी राखिहालौँ। हाम्रो आजको छलफल नेपालमा जनगणना गराउन संलग्न एकजना वरिष्ठ अधिकारीले पनि हेरिराख्नु भएको रहेछ, उहाँसँग मेरो च्याट भएको थियो, छोटो कुराकानी भएको थियो। उहाँले केही रमाइलो जानकारी दिनुभएको छ। नेपालमा चाहिँ जुन 2021मा जनगणना हुँदै रहेछ, करिब 40,000 भन्दा बढी गणकहरू उहाँहरूले भर्ना गर्नुभएको छ। हामीहरूले जस्तो यहाँ चाहिँ नि डिजिटल फर्स्ट भनेर भन्नुभयो कृष्ण सरले, तर त्यहाँ नेपालमा चाहिँ सबै गणकहरू घर घरमा पुगेर प्रश्न सोधेर अनि कागजमा चाहिँ भर्ने, कागजको फर्ममा भर्ने, त्यस्तो फेस टु फेस इन्टरभ्यू गरेर उहाँले भर्नुहुन्छ। तर यो नेपालको कुरा मात्रै हो, यो युकेको होइन। र त्यसमा 80वटा प्रश्न छन्, 4 पेजमा चाहिँ छापिएको छ भन्नुभयो। र नेपाल बाहिर बसिरहेका जस्तो हामी जस्ता व्यक्तिहरू, परिवारका सदस्यहरू छौँ भने कुन देशमा बस्नुहुन्छ, कति पढेर गएको, के उद्देश्यले गएको, उहाँ नेपाल छोड्ने बेला कति उमेर थियो भनेर अब घरमा रहेका अरू सदस्यहरूसँग पनि सोध्नु हुँदो रहेछ। त्यो उहाँले जानकारी दिनुभयो। र नेपालमा सुरु हुन गइरहेको जनगणना विरुद्ध अदालतमा एउटा मुद्दा परेको पनि उहाँले जानकारी दिनुभयो। कमसेकम त्यस्तो चाहिँ यहाँ जानकारी आएको छैन। र मेरो प्रश्न कृष्ण सरलाई चाहिँ, अब हामी यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि हामीले चर्चा गरेका थियौँ, यो नेपाली र नेप्लिज
हाम्रो एथनिक आइडेन्टिटी जातीय पहिचान जनाउँदाखेरि हामी लेख्ने सन्दर्भमा नेपाली लेख्न चाहिँ सुझाव दिनुभएको छ। कसैले नेपाली लेख्यो भने त्यो त्यो आइडेन्टिफाई हुन्छ कि हुँदैन, त्यो चाहिँ गणनामा जोडिन्छ कि जोडिँदैन, त्यति बताइदिनु हुन र नेपाली लेख्न तपाईँहरूले अनुरोध गर्नुको कारण के हो त्यति बताइदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। धन्यवाद भगीरथ दाइ। किन्सर सुनिरहनु भएको छ होला? ए हजुर हजुर सुनेको छु। अलिकति नेपालको पनि प्रसङ्ग आयो थोरै। हो म पनि अघि अलिकति जोडेको थिएँ वास्तवमा, जुनमा नेपालमा हुँदैछ। यसको बारेमा पनि थोरै केही राखिदिनुहुन्छ कि डाक्टर साहब, यो गैर आवासीय नेपालीहरूले किन जरुरी छ, उहाँहरूको पनि चाहिँ डेटा चाहिँ नेपालसम्म पनि पुर्याउनको लागि भन्ने खालको नेपालमा खास गरी चाहिँ नेपालको चाहिँ पपुलेसन सेन्ससमा पनि चाहिँ पपुलेसन पत्ता लगाउने चलन छ अहिलेसम्म। त्यसको आधारमा चाहिँ नेपालबाट चाहिँ विदेशमा गएर कुन देशमा छन् भन्ने पत्ता लाग्छ। तर चाहिँ अब घरै खाली भएका बन्द भएकाहरूको के गर्नु भएको छ मैले त्यति क्लोजली हुन त नेपालको सेन्ससको सन्दर्भमा हामीले अलिकति यो रिलिजनको क्वेसनमा हामीले दुईटा आफ्नो चाहिँ भनौँ न अर्को सर्वेहरू गरेर हामीले एउटा केही प्रश्नावली कसरी सोध्ने भन्ने केही मेथोडोलोजीहरू डेभलप गरेका छौँ यो रिलिजनको सन्दर्भमा। त्यो इन्फ्लुएन्स गर्न सकेनौँ। र नेपालमा पनि फारम भर्दाखेरि सकेसम्म आफ्नो घरमा अथवा गाउँमा हुने मान्छेहरूलाई ल हामीहरूको पनि अप्सन भएको डिटेल भर्दै भनिदेऊ न भने त्यसले एउटा तथ्याङ्क नेपालबाट नै निस्कन्छ, त्यो भइ नै हाल्यो। अनि अर्को चाहिँ उहाँको प्रश्नमा म जाउँ, नेपाली भर्ने कि नेप्लिज भर्ने भने चाहिँ यो चाहिँ अङ्ग्रेजीमा सिमेन्टिक डिबेट हो होइन, भनेको भाषाको तपाईँको डिबेट हो। खास गरी म चाहिँ अघि मैले यहाँलाई एउटा मोतीलाल सिंहको बेलामा चाहिँ उहाँले लेखेको किताबको टाइटल भनेर पुरानो यहाँले जति पनि डकुमेन्ट हेर्नु भएको छ कर्पट्रिकको किताबदेखिबाट लिएर 19 भनौँ न 40s भन्दा सम्भवतः कुन ठ्याक्कै डेट मलाई थाहा छैन त्यसको कट अफ पोइन्टसम्म चाहिँ यानि PAULE नै त्यस्तो टाइपको निपोल भन्दै हुँदै निपोल गोराहरूले पनि निपोल भनिरहेछन्। तर हामीले गोराहरूलाई चाहिँ त्यो निपोल होइन हामी होइन, म चाहिँ तपाईँ स्विडेनमा पढ्न जाँदाखेरि चाहिँ तिमी त इटालीको धनी देशको मान्छे रहेछौ भनेर अफ्रिकातिरबाट आएको साथीहरूले मलाई चाहिँ भनिराख्नु भएको थियो। त्यो सन्दर्भमा हामी निपोल होइन, हामी त नेपाल हो, नेपाली हो होइन। अनि नेपालै हो भने त्यसलाई फेरि किन निपोल बनाउनु पर्यो, अनि नेपाली हो भने किन त्यसलाई नेपालीजहरू किन बनाउनु पर्यो, त्यो आखिर नाम त हो नि त होइन र। काठमाडौँ हो भने किन काठमाडौँ भन्नु पर्यो, खुकुरी हो भने किन कुकुरी भन्नु पर्यो हामीले होइन र। पोखरा हो भने किन पोखरा गर्नु पर्यो, हामीले उसलाई बुझाउनु पर्यो नि पोखरा हो पोखरा भन, तिमीहरूको त्यहाँ गडबड छ भन्नु पर्यो होइन। टेराई लेख्छ होइन तपाईँको कयौँ मान्छेहरूले अहिले हामीसँग मसँग लेख्ने साथीहरूले कयौँले चाहिँ अहिले टेराई लेख्न छोडिसके, TRAI लेख्छ। हाम्रो नेपाली पनि उयो नेपोल जस्तो टेराई लेखिरहेको हुन्छ कि, टेराई होइन नि त है, तराई हो नि त भने तराई लेख्नु पर्यो नि। त्यो सन्दर्भमा शुद्ध बनाऊ भन्ने एउटा मनसाय हो। अनि यस सन्दर्भमा मैले एउटा आर्टिकल पनि लेखेको छु, किन नेपाली लेख्ने किन नेप्लिज लेख्नु जरुरी छैन भनेर। हाम्रो गैर आवासीय सङ्गठनको नाम पनि नेपाली हो। नेपालमा कयौँ पत्र पत्रिकाहरूले नेपाली लेख्नुहुन्छ। अहिले सरकारले लागू गरेर मलाई थाहा छैन, तर चाहिँ हाम्रो महतो रामशरण महतको भाइ, उहाँको नाममा बिर्सेँ, उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि उहाँ परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदाखेरि उहाँले पनि यो लाइनमा डिसाइड गरिसक्नु भएको थियो। त्यो कता गयो मैले फलोअप चाहिँ गरेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो अलिकति रैथाने ट्रम भयो हुनाले हामी रैथाने ट्रम प्रमोट गरौँ भने हो। कसैले नेपालीज लेख्नुभयो भने पनि त्यसले चाहिँ एट द एन्ड अफ द डे हामीले चाहिँ अघिल्लो मैले 2011 को पनि भने सर्टेन ट्रमहरू युज भयो भने त्यसलाई पुल टुगेदर गरिदिनुहोस् है डेटामा भनेर हामीले रिक्वेस्ट गरेको पहिला पनि। नेप्लिज र नेपाल भनौँ न ट्रम आएकोहरूलाई पनि उहाँले पुल टुगेदर गर्नुभएको छ। तर नेपाली मैले लेख्नुपर्छ भन्नाको अर्को कारण के छ भन्नुहुन्छ भने यहाँहरूले चाहिँ पक्कै पनि यहाँलाई थाहा छ, पत्र पत्रिका काम गर्नुभएको छ, कहीँ रिपोर्ट लेख्नु भएको छ, के छ भने मान्छेहरूको चाहिँ सिरिज अफ लिस्ट छ भने जहिले पनि एउटै कन्सिस्टेन्ट एउटा सजिलो ट्रम लेखिदियो भने नजान्ने मान्छेलाई नै ठिक हुन्छ भनेर। जस्तो भाषा नेपाली लेख्नुहोस्, नेसनालिटीको पहिला ठाउँमा चाहिँ त्यहाँ छ भने तपाईँ नेपाली लेख्नुहोस्, अथवा चाहिँ एथनिसिटी नेपाली लेख्नुभयो भने एउटै ट्रमले धेरै ठाउँ काम गरिरहेछ भन्ने सँगमा आर्ग्यु गरे मात्रै चिज हो। तर कसैलाई म नेप्लिज लेख्छु भनेदेखि उहाँको स्वतन्त्रता छ, तर हामीले चाहिँ कन्सिस्टेन्ट गरौँ भन्ने चाहिँ एउटा आइडिया हो। थ्याङ्क यू। हस्, थ्याङ्क यू डाक्टर साहब। यहाँ प्रश्न फ्लोरबाट केही प्रश्नहरू पनि आइरहेछन्। यहाँ राम गलामीज्यूले हात उठाउनु भएको थियो जस्तो लागेको थियो। हजुरका केही प्रश्न छन्? राम हजुर नमस्कार, हजुर सुन्नु भएको छ? प्लिज हजुर प्लिज। सम्पूर्ण नमस्कार, म राम गलामी रेडिङदेखि। अहिले हाल म वर्तमान मौसमी उपाध्यक्ष दिपक भाइले भनिसक्नु भएको छ।
यसमा अब क्वेसन भन्दा पनि यो सुझाव जस्तो पनि हो। यसमा तपाईँ हामी सबै आफै लाग्नुपर्छ। जस्तो म रेडिङमा त अब तपाईँ सधैँ स्वयंसेवक हो, योभन्दा पहिला पनि लागिरहेको छ, अहिले पनि म यसको लागि पनि लागिरहेको छु। अनि योभन्दा पहिला पनि तपाईँको अहिले जुन हाम्रो के अरे दुईजना एडभाइजर हुनुहुन्छ, माया बहिनी र समीर भाइ, अनि योभन्दा पहिला तपाईँको मेरो अर्गनाइजेसनमा पनि तपाईँको यो जबको लागि भनौँ सेन्सस अफिसरको लागि पनि भ्याकेन्सी आएको हो। मैले रेडिङमा पनि यो गरेँ, पार्ट टाइम जब हो, पैसा पेड। अनि त्यसमा कसैले पनि इन्ट्रेस्ट देखाएनन्। अब अनि अलिकति टाढाबाट बुढाहरूलाई भनौँ न तपाईँको पेन्सन गरेर खाने एक्स बुढाहरूलाई भने उहाँहरूले फेरि बाबु हाम्रो फेरि काट्छ होइन के अरे पैसा, आखिर बराबर हुनुहुन्छ नि। अलिकति भोलिन्टियर गर्ने मान्छेले अलिकति पैसै ठुलो छ होइन, तपाईँको अलिकति केही सेवा गरौँ भन्ने मान्छेको हाम्रो अलिकति भावना छैन क्या। उहाँहरूले होइन हाम्रो फेरि उतादेखि पेन्सन काट्छ बाबु गर्दा यसमा केही मतलब छैन भन्नुभयो। तर पनि स्टिल उहाँले हेल्प गर्नुहुन्छ। तर उहाँ चाहिँ अझै पनि तपाईँको पेड इम्प्लोइ भएर काम गर्नु र भोलिन्टियरको धेरै फरक थियो। र त्यसमा साह्रै त्यहाँ भ्याकेन्सी थियो, पैसा पनि राम्रै थियो, तपाईँ 11 पाउन्ड होइन घन्टाको, राम्रै पैसा हो, फ्लेक्सिबल। यसमा त्यति मान्छे इन्ट्रेस्ट देखिएन। मैले खासै रेडिङमा ट्राई गरेको, रेडिङमा चाहिँ त्यति साह्रो यति अहिले अब किन सर्ट भन्नुभयो 7,000 हामी होला, तर वास्तवमा 4-5 हजार होला है भनाइ चाहिँ 7-8 हजार भन्ने छ। रेडिङमा कसैले इन्ट्रेस्ट देखाउनु भएको छैन। मैले अब लाउरी समाज अनि नेपाली समाज होइन सबैमा। राम सर, यो समस्या के पाउनु भयो हजुरले फिल्डमा चाहिँ त्यसरी गर्दाखेरि? मुख्य उहाँहरूको त्यो इन्ट्रेस्ट नहुनुमा केही बुझ्नु होइन? उहाँहरूले भन्नुभयो भने अब मैले त्यो अब हाम्रो भाइबर ग्रुपमा लगाएँ, उहाँहरूले कसैसँग मेरो कुराकानी त भएन। अब बुढो पार्टीले त्यही भन्नुभयो होइन, हाम्रो चाहिँ उता के अरे पेन्सन क्रेडिटको पैसा काट्छ भनेर। तर तपाईँ हामी जस्तो अलिकति होइन र जान्ने बुझ्नेले चाहिँ त्यति साह्रो इन्ट्रेस्ट देखाउनु भएन। खासै मैले उहाँ कसैले मलाई फोन गरेर के हो कसो त भन्नु भएन। तर पनि त्यो उसको रेस्पोन्स नआएपछि उहाँहरूले रेस्पोन्स देखाउनु भएन, के अरे इन्ट्रेस्ट देखाउनु भएन। गर्दा त्यो हो त्यस्तो छ। गर्दा त्यो छ गर्दा त्यसमा चाहिँ मेन चाहिँ एउटा अब आफ्नो हरेक अब टाढामा तपाईँको आफ्नो नेपाली समाज छ, त्यसले एकदमै ठुलो अब त्यहाँको सदस्य अध्यक्षज्यूले एकदमै ठुलो होइन भूमिका खेल्न पर्छ। त्यसमा हामी जातीय संस्था छौँ, जस्तो हामी मगर रेडिङ बनाउँछौँ, त्यसमा फेरि होइन हाम्रो फेरि आफ्नै ग्रुप छ। त्यसले गर्दा गऱ्यो भने एकदमै इफेक्टिभ हुन्छ है। यो लागु छैन भन्ने, अब यो गरेर के फाइदा छैन भन्ने तरिकाले हिँड्नु केही पनि छैन। त्यही गर्दा त्यस्तैमा अब हामीले पनि अब म पनि अब दिपक भाइसँग पहिला हामी एक दुईचोटि बोलियो, अनि हामीले पनि भाइले भनिसक्नुभयो हामीले एक दिन यो राख्छौँ गर्दा भाइहरूले यो प्रयास गर्नुभएको छ। यसले गर्दा चाहिँ धेरै राम्रो काम गर्छ। त्यसैमा मैले एउटा सोध्न खोजेको सरलाई, प्लिज राम सर प्लिज। किरण सरले यो मेरो मैले सुनेको तपाईँको 10,000 काट्नुपर्छ भनेको होइन हजुर? यो तपाईँको हाम्रो एथनिक ग्रुपमा नाम लिस्ट निकाल्नको लागि 10,000 किन सर? हजुर सुने त्यो सङ्ख्या चाहिँ 10,000 त सानै हो होइन, तर मलाई चाहिँ तपाईँको सङ्ख्याको चाहिँ यति नै सङ्ख्या भन्ने त्यस्तो फ्रेमवर्क छ जस्तो मलाई लाग्दैन। यस मिनिमम युके को चाहिँ 7 करोड पपुलेसन छ भने एटलिस्ट चाहिँ तपाईँको 0.1% त पपुलेसन हुनै पर्यो। त्यसले गर्दा 10,000 भन्दा पनि हामीले चाहिँ 70,000 अघिल्लोचोटि हामीले चाहिँ यहाँ छलफल गर्दाखेरि 70,000 हामीले पपुलेसन पुर्याउँदाखेरि दाबी गर्न मिल्छ भन्ने सन्दर्भमा गरिरहेको थियौँ। अहिले चाहिँ अब हामीले राम्रोसँग गर्न सक्यौँ भने सम्भवतः 1 लाख गर्छ भन्ने मलाई अपेक्षा छ। तर चाहिँ त्यसको सङ्ख्यात्मक तपाईँको प्यारामिटर चाहिँ मैले देखेको छैन। त्यसरी चाहिँ क्वालिटेटिभ पोलिटिकल सब्जेक्ट हो जस्तो लाग्छ मलाई। तर न्यूनतम सङ्ख्या नभएको मान्छेले दाबी गर्न त मिलेन। हाम्रो प्रशस्तै छ, हाम्रो स्टेक छ यहाँ भनेर हामीले चाहिँ जस्टिफाई चाहिँ गर्नुपर्ने चिज जस्तो लाग्छ। एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भयो रामजीले। जगनजी हजुर प्लिज। त्यसमा कृष्णजीसित एउटा कृष्णजी पहिला मैले सुने अनुसार चाहिँ 0.4% यहाँको जनसङ्ख्याको 0.4% हुनुपर्छ त्यहाँ इथनिक माइनोरिटीमा त्यहाँ नाम लेखाउनको लागि फर्ममा भनेको सुनेको थिएँ। 0.4%। 0.04 हो कि दाइ? 0.4 हो मैले सुनेको चाहिँ। त्यो हुन त मैले लिखितमा त मैले त्यो हेरेको छैन, देखेको छैन। तर कृष्णजीलाई मैले त्यो जिज्ञासा राखेको। मैले त्यो चाहिँ सुनेको छैन कि
हामीले चाहिँ 2008 को सन्दर्भमा चाहिँ डाक्टर गोविन्द दाल उहाँ साउथ ह्याम्पटन युनिभर्सिटीमा उहाँले त्यहाँ पिएचडी गर्नुभएको अनि त्यसपछि त्यो सोसल स्ट्याटिस्टिक्समा उहाँले काम गरे हुनाले र त्यो युनिभर्सिटीको प्रोफेसर ओएनएसमा चाहिँ अलिकति इन्भल्भ भयो हुनाले हामीले हाम्रो चान्सहरू हुनसक्छ त्यहाँ अलिकति हामीले जस्टिफाई गर्न सक्छौँ भने हाम्रो एउटा भित्र आन्तरिक विश्वास एक किसिमको त्यस्तो थियो। तर त्यो चिजहरू अब हामीले सक्सेस हुन सकेन किनभने मैले अघि नै इक्जाम्पलहरू पनि दिएँ जस्तो 0.4% हुन साथै 2,80,000 पपुलेसन चाहियो फर इक्जाम्पल। त्यो भए त अब हाम्रो चान्स हुने कुरा भएन। मेरो विचारमा चाहिँ त्योभन्दा पनि 0.1% भयो भने पपुलेसनको थ्रेसहोल्ड चाहिँ खासै छ भन्ने चाहिँ छैन। तर हामीले सबैले अनुमान के लगाउन सक्छौँ भने न्यूनतम केही न केही सङ्ख्या त देखाउन सक्नु पर्यो नि। एक्ज्याक्टली हजुर भनेर माग्न त मिलेन हैन। थ्रेसहोल्ड चाहिँ मेरो विचारमा थ्रेसहोल्ड हुनुपर्ने कृष्णजी, तर कति छ होला विदाउट थ्रेसहोल्ड त त्यो हुँदैन मेरो विचारमा हजुर हैन। थ्रेसहोल्ड चाहिँ कति जस्तै यो मैले सुनेको चाहिँ 0.4% हो, तर रिटर्नमा चाहिँ मैले पनि देखेको छैन। जस्तै यो अब इन्डियन कम्युनिटी भित्र पनि अब सिखहरूको अनि त्यस्तै गरेर गुजरातीहरूको यिनीहरूको छुट्टै छुट्टै ल्याङ्ग्वेजमा पनि चाहिँ सूचनाहरू यताउता उपलब्ध भएको देखिन्छ। कृष्ण डाक्टर साहबले भने जस्तै अलिकति हामीले पनि यो जनसङ्ख्या यसपालिको जनगणनामा केही सङ्ख्या देखाएर क्लेम गर्ने पनि अर्को एउटा चाहिँ केही हुन सक्ला होइन डाक्टर साहब? हो, अघि नै भनियो गुजरातीहरूको अथवा चाहिँ सिखहरूको सन्दर्भको कुरा चाहिँ हामी नेपाली जस्तै हो किनभने उनीहरूको क्याटेगोरी छैन, पान इन्डियन क्याटेगोरी हो। सिखहरू चाहिँ आफ्नो छुट्टै क्याटेगोरी होस् भनेर चाहिँ परिचालित भएको चाहिँ समूह हो। गुजरातीहरूको मैले देखाएको छैन त्यो, उनीहरू दे आर ह्याप्पी विथ टु बी इन्डियन होइन। अनि खास गरी के छ भने सिखको चाहिँ धर्मको हिसाबले इन्क्लुड भइसकेको छ सिखको, तर जनगणनामा 80,000 भन्दा प्लस मान्छेले चाहिँ पन्जाबी भएर पनि सिक्न हुन सक्छ भन्ने सन्दर्भमा धर्म नमान्न सक्छ भन्ने सन्दर्भमा विवादहरू आइरहेको छ। त्यो नितान्त अलिकति उहाँहरूको आन्तरिक विषयवस्तु हो। धेरै सपोर्ट पनि उहाँले जुटाउनु भएको थियो एमपीहरूको त्यो थियो। जसरी गुजरातीको नाममा चाहिँ पब्लिकेसनहरू देखिन्छ लोकल लेभलमा, त्यसरी हाम्रो नेपालीको पनि भइरहेछ। त्यो हुनको लागि हामीले चाहिँ प्रष्टसँग हामी चाहिँ नेपाली हौँ, हाम्रो भाषा हामी नेपालीमा बुझ्छौँ भनेर भन्न जुन डेटाहरू छ हामीले भर्नु पर्यो। त्यो चाहिँ ग्रेडिङको मैले इक्जाम्पल दिएँ। रसमोरको योभन्दा अगाडिबाटै चाहिँ गरिराख्नु भएको थियो। ठाउँ ठाउँमा पपुलेसन धेरै भएको ठाउँमा चाहिँ अलिकति त्यो मास अलिकति भनौँ न क्रिटिकल पपुलेसन भएको ठाउँमा यो चिजहरू भइरहेछ। यसमा नै कृष्णजी यसमा नै जस्तो अब गुजरातको कुरा तपाईँले धेरै ल्याउनु भयो। गुजरातीको कुरा गर्ने हो भने पहिले 2006मा गुजरातमा चाहिँ भुइँचालो जाँदा लन्डनमा मात्रै 900,000 गुजराती रहेछ। तर गुजरात चाहिँ एउटा स्टेट भएको हुनाले, त्यो नेसन होइन नि त, देश होइन, इन्डियाभित्रको एउटा स्टेट भएको हुनाले उनीहरूको सङ्ख्या धेरै भए पनि उनीहरूले त्यो छुट्टै इथनिक सिटी चाहिँ पाउन सक्दैन क्या यहाँ। किन उता गुजरात त एउटा स्टेट हो नि त, इन्डियाभित्रको एउटा स्टेट हो। त्यही भएर उनीहरूको सङ्ख्या त अभियसली धेरै छ, तर पनि इन्डिपेन्डेन्ट कन्ट्री होइन नि त गुजरात भनेको त। त्यही भएर चाहिँ तिनीहरूले नदिएको चाहिँ मैले थाहा पाए अनुसार चाहिँ त्यो थ्याङ्क यू जस्तो लाग्छ। आई डोन्ट नो इट मेक्स सेन्स अर नट। होइन, कुरा ठिक हो। पपुलेसन उनीहरूको डेफिनेटली ठुलो छ, त्यसमा कुनै विवाद भएन। उनीहरू चाहिँ इन्डियन भन्ने एउटा चाहिँ तपाईँको पान नेसनल एथनिसिटी डेभलप भइसक्यो हुनाले त्योभन्दा बाहेक उनीहरूलाई अर्को खोजिरहेको छैन भन्ने खोजेको मैले। आवश्यक पनि भएन अनि नदिने चाहिँ सेकेन्डरी प्रश्नको कुरा भयो। हजुर, थ्याङ्क यू डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीले लगभग 1 घन्टाको भनेका थियौँ। कार्यक्रम एकदमै इन्ट्रेस्टिङ भयो अनि एकदमै धेरै यहाँ चाहिँ सहभागीहरू पनि आउनुभयो, जिज्ञासाहरू पनि एकदमै महत्त्वपूर्ण जिज्ञासाहरू पनि आए, त्यस कारणले अलिकति लम्बिन गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब अन्त्यमा हामी एउटा प्रश्न लिन गइरहेका छौँ, त्यसपछि हामी चाहिँ आजको कार्यक्रम कन्क्लुड गर्छौँ। आजको कार्यक्रममा मैले थोरै महिला सहभागीहरू एकदमै कम देखेँ। त्यसमा चाहिँ नि यहाँ प्रमिला लबुङ राईज्यूले केही प्रश्न राख्न चाहिराख्नु भएछ। कृपया प्रमिला राईज्यू सुनिराख्नु भएको छ हजुरले? हजुर, सुनिरहेको छु हजुर। कृपया। हजुर, हस्, थ्याङ्क यू जगन भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो अति नै महत्त्वपूर्ण यो मिटिङमा जति पनि यहाँहरू उपस्थित हुनुभएको छ यहाँलाई फेरि पनि मेरो नमस्ते भन्न चाहन्छु। र मेरो नाम प्रमिला लाबुङ राई र म चाहिँ गटरस्मुर नेपाली कम्युनिटी, अघि हाम्रो कृष्ण
सरले पनि सरको अलिकति कुराकानी गरिराख्नु भएको थियो। ग्रेटर रसपुर नेपाली कम्युनिटीको चाहिँ म चाहिँ अहिले महासचिवको रूपमा मैले त्यो जिम्मा सम्हालेर बसेको छु र यो ग्रेटर रसपुर एरियामा चाहिँ हाम्रो नेपालीको जनघनत्व एकदमै बढी छ। त्यसले गर्दाखेरि अब यो त यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दा विशेष गरेर चाहिँ एल्डरली बाबा आमाहरू अब यो एरियामा मात्रै नभएर अब हामी नेपालीहरू धेरै छौँ र यो अब ग्रेटर रसपुर यो नेपाली कम्युनिटी भन्छौँ ग्रेटर रसपुर एरियाले धेरै एरियाहरू यहाँनिर झन्डै 6-7वटा ठाउँ भनौँ न त्यतिसम्म कभर गर्छ। त्यसले गर्दा नेपालीहरूको हाम्रो जनघनत्व बढी छ र अब अस्ति यो कोभिडको समयमा हालमा पनि यो फ्रेन्डली हस्पिटलले चाहिँ नेपालीहरू चाहिँ हामी चाहिँ कस्तो भने अलिकति जोइन्ट फ्यामिली बढी बस्ने होइन, त्यो कारणले गर्दाखेरि कोभिड पनि अलिकति बढी अस्तिको भन्दाखेरि यो पालिकोमा चाहिँ हाम्रो धेरै नै सङ्क्रमण भयो। अनि विशेष गरेर अहिले त्यो पनि छ एउटा विषय र त्यसले चाहिँ अहिले हाम्रो काउन्सिल यो रसुलबरो काउन्सिलमा चाहिँ नेपालीहरू किन त्यसरी जोइन्ट फ्यामिली बस्छन् त होइन। अब कति त जोइन्ट आफ्नै परिवार पनि छन् भने कतिले चाहिँ रेन्टमा भाडामा पनि राख्नु भएको रहेछ है। अहिले हामीले बुझ्दै जाँदाखेरि गर्दाखेरि अब कतिले चाहिँ रुमहरू बारेर अथवा चाहिँ आफ्नो घरको रुमहरू भन्दा बढी मानिसहरू चाहिँ त्यसरी बसिरहेको पनि पाइयो हामीले। त्यसले गर्दा अहिले काउन्सिलले पनि चाहिँ यसलाई कसरी व्यवस्था गर्ने भनेर हामीलाई सहयोग गरिरहेको। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले बुझ्न खोजेको चाहिँ अघि कृष्ण सरले अलिकति त यो बारेमा भनिदिनु भयो, तर जस्तै यहाँ चाहिँ अब त्यसरी बसेकाहरू जो चाहिँ हाउस होल्ड चाहिँ दीपकजी तपाईँ म्युट गर्नु पर्ला, सरी। हजुर, जस्तै अब अहिले अब जोइन्ट फ्यामिलीको कुराहरूमा कतिले रेन्टमा राखेकोहरू छन् होइन, अनि कति चाहिँ यो सेन्ससमा त्यो फर्महरू भर्नको लागि चाहिँ अलिकति डराइरहेको अवस्था छ। हुन त अघि भन्नुभयो अलिकति कन्फिडेन्सियल हुन्छ भनेर कुरा त आयो, तर यो चाहिँ कतिको कन्फिडेन्सियल छ किनभने अब कतिको त अब जोइन्ट फ्यामिली अब छिटै कोठा खोजेर पठाउने ती स्थिति पनि छैनन् है, धेरै जस्तो चाहिँ अब जोइन्ट फ्यामिली बसेकै पाइयो। त्यसले गर्दाखेरि कतिको कन्फिडेन्सियल छ र हामीले चाहिँ त्यसरी बसेका परिवारलाई चाहिँ यो सेन्ससमा चाहिँ कसरी उनीहरूलाई इन्करेज गर्न सक्छौँ, तपाईँहरूले फर्म भर्नुहोस् यो हुँदैन अथवा त्यो भनेर हामीले उहाँहरूलाई चाहिँ यो कन्फिडेन्सियलको कुरा चाहिँ कतिको हदसम्म छ यो विषयमा अलिकति प्रश्न पारिदिनु हुन हाम्रो कृष्ण सरलाई म अनुरोध गर्न चाहन्छु। र अनि चाहिँ अहिले अब हाम्रो यो सेन्ससको बारेमा चाहिँ अहिले ग्रेटर रसपुर नेपाली कम्युनिटीले हामीले सकेसम्म हामीले कदमहरू अगाडि बढाइरहेका छौँ र अहिले 4 बजे पनि मेरो मिटिङ छ। अहिले म यहाँ मिया डोङ्गोल बहिनीहरूसँग मिटिङ छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो काउन्सिलले चाहिँ हामीलाई जम्मा 2 to 3 जना चाहिँ कर्मचारीहरू 6 हप्ताको लागि चाहिँ नेपाली भाषी भनेर चाहिँ हामीलाई त्यो खोज्नु भनेर पनि काउन्सिलले हामीलाई दिइरहेको छ र हामीले नाम पठाइ पनि सकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई यति मात्रै अहिले मेरो जिज्ञासा चाहिँ यो कन्फिडेन्सियल कतिको छ यो बारेमा सरले अलिकति अझै पनि यसलाई मलाई प्रश्न पारिदिनु भए म आभारी हुने थिएँ। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू प्रमिलाजी। यहाँको प्रश्नसँगै अर्को एउटा प्रश्न पनि लिइहालौँ, त्यसपछि म डाक्टर साहबलाई एकैचोटि उत्तर दिन अनुरोध गर्छु। होमजी हजुरले केही भन्न खोज्नु भएको हो? होम किरातज्यू हात उठे जस्तो लागेर अनम्युट गर्नु पर्ला हजुरले। हजुर हजुर नमस्कार हजुर। सर्वप्रथम यहाँ सबैजनालाई अघिल्लो यहाँको मिटिङमा म जोइन हुन सकिनँ। जे होस् यहाँहरूले चाहिँ नेप्लिज र नेपाली राख्नेमा चाहिँ नेपाली राख्ने निर्णय गर्नुभएको छ, एकदम राम्रो। किन मेरो बुझाइमा पनि नेप्लिज भन्नाले जेन्डर अर्थात् नेपाली भन्नाले सिटिजनसिपको कुरो बुझ्दछु मैले चाहिँ, त्यसले गर्दाखेरि चाहिँ एकदम सही गर्नुभयो। र अहिले नेपालमा पनि सेन्सस हुन गइरहेको हुँदाखेरि हामीले यहाँ सेन्सस कलेक्सन पश्चात नेपालको सेन्ससमा चाहिँ धेरै मान्छे यहाँ हुने हुँदाखेरि उहाँहरूलाई पनि हाम्रो कृष्ण सरले चाहिँ कसरी चाहिँ सुझाव दिनुहुन्छ भन्न चाहे। र यहाँको सेन्ससमा सफलता बनाउनको लागि मेरो सुझाव चाहिँ फेरि जातीय सङ्घ संस्थाका अध्यक्षहरूलाई अझै पनि एउटा मिटिङ होल्ड गरेर आफ्नो जातीय संस्थाबाट त्यो चाहिँ सदस्यहरूलाई सङ्कलन गरियो भने राम्रो हुन्छ होला जस्तो लाग्यो। अघि पनि त्यो कुरा आयो, मेरो चाहिँ त्यो सुझाव छ। थ्याङ्क यू भेरी मच।
हस्, थ्याङ्क यू होमजी। डाक्टर साहब, यो दुईटा प्रश्नको उत्तरपछि हामी आजको कार्यक्रम अन्त हुनेछ फर्मल्ली, र केही अन्य थप जिज्ञासाहरू भए हामी त्यसलाई चाहिँ लिएर पछि प्राइभेटली उत्तर दिने प्रयास गर्नेछौँ। हस्, ल धन्यवाद। प्रमिलाजीको प्रश्नमा चाहिँ कन्फिडेन्सियालिटीको कुरा चाहिँ यो चाहिँ कन्फिडेन्सियालिटी एकदम 100% कन्फिडेन्सियल हुन्छ। व्यक्तिको भनौँ न व्यक्तिको आइडेन्टिफिकेसनको सन्दर्भमा कुनै पनि सूचना चाहिँ सेन्सस अफिसले सरकारलाई काउन्सिललाई कसैलाई दिन पाउँदैन, कुनै व्यक्तिलाई तोकेर त्यो गर्न पाउँदैन। तपाईको ओभरअल डेटालाई चाहिँ एनालिसिस गर्दाखेरि देखिने चाहिँ नेसनल सिनारियोहरू चाहिँ त्यो भिन्न चिजहरू हुन्, तर व्यक्तिको सन्दर्भमा यो सेन्ससमा डेटा दिएको कारणले आइडेन्टिफाई हुने अथवा त्यसपछि त्यसलाई लिएर गर्दा कारबाही हुने थाहा हुने भन्ने हुँदैन। त्यसमा चाहिँ ढुक्क नै हुनुपर्छ, किनभने कानुनले नै व्यवस्था गरेको छ अनि प्रष्टसँग लेखिया छ र 100 वर्षपछि बल्ल सेन्ससको डेटाहरू चाहिँ बाहिर निस्कन्छ। यहाँले चाहिँ देख्नु पनि भयो होला, कुनै पनि मान्छेले आफ्नो चाहिँ एन्सेस्ट्री हिस्ट्री खोज्दाखेरि 100 वर्षभन्दा अगाडिको सेन्ससको फर्महरू हेरेर, हातले भरिएका फर्महरू हेरेर एन्सेस्ट्रीहरू खोजिरहेछन्। अब हाम्रो चाहिँ दुःखको कुरा चाहिँ त्यो खोज्ने भनेको 1840तिर सेन्ससमा मोतीलालको के लेखियो होला र होइन, र सेन्ट पल चर्चको अगाडि चाहिँ कुचो सोरेर बस्या मान्छेको त्यहाँ हुने कुरै भएन, पक्का छुट्नु भयो होला। अनि त्योभन्दा बाहेकको चाहिँ हाम्रोमा चाहिँ अब नेपालीहरूको खोज्ने हामीसँग अहिलेसम्म छैन। सायद अब हामी यहाँ भएका मध्ये अब 50 वर्ष 1950मा आएकाले कसरी भर्नु भएको थियो भने त्यसपछिको बल्ल चाहिँ हो। त्यसले गर्दा त्यो चाहिँ एक्सट्रिमली कन्फिडेन्सियल हो, भर्न मिल्छ भनेर भन्नु पर्ला। रसमरमा त्यो प्रब्लम भए पनि मैले देखेको चाहिँ नेपाली समुदायमा चाहिँ 2000को सेरोफेरोमा पहिला सुरुमा चाहिँ एसएलएम सिकरहरूको रूपमा मान्छेहरू आउने, युरोप हुँदै आउने इत्यादि इत्यादि चलन थियो। अनि 2011को सन्दर्भमा पनि अलिकति जुन किसिमको क्राउडिङ थियो त्यो चाहिँ मैले देखेको धेरै ठाउँहरूमा चाहिँ त्यो धेरै लेभल हदसम्म चाहिँ सल्भ भएको छ। यदि हामीलाई समस्या हुन्थ्यो भने 2011मा बढी समस्या हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। अहिले चाहिँ धेरै मान्छेले आफ्नो घर किनेर एटलिस्ट मोर 10 एउटा घरमा 10 जना बस्नुहुन्थ्यो भने 5 जना 6 जना बस्ने लेभलमा त आइसकेको छ। त्यो सन्दर्भ पनि राम्रो सुधार हुँदै गएको छ, मोबिलिटीको साइन पनि हो त्यो। त्यसमा त्यति नै भन्न चाहे। अब नेपालको सेन्ससको सन्दर्भमा चाहिँ मैले चाहिँ अलिकति अलि क्वालिफाइड भइन म जानकारी दिनलाई, तर चाहिँ अब नेपालको सेन्ससको सन्दर्भमा चाहिँ गाउँघरमा फर्म भर्दै जाँदाखेरि घरमा कोही मान्छे उनीहरूको सन्दर्भमा तपाईँको छोराछोरी अथवा चाहिँ को कहाँ छन् भन्दाखेरि त जानकारी दिएर भर्ने आफै भइ नै हाल्छ। नहुने घरहरू बन्द भएको सन्दर्भमा सम्भवतः छुट्ने जस्तो हुन्छ होला। मैले अहिले ठ्याक्कै यही भनेर सुझाव दिनु चाहिँ उपयुक्त छैन, किन मलाई थाहा छैन। त्यही नै भन्छु। अनि नेपाल र नेपालीको सन्दर्भमा त यहाँले कुरा राख्नुभयो, राम्रो नै छ। अनि जातीय सङ्घ संस्थाहरूलाई राखेर गर्नुपर्छ भन्ने जुन भन्नुभएको छ त्यो राम्रो हो। अस्ति पनि दिपकजीहरूले चाहिँ वास्तवमा 115-20 जनाको सहभागिता थियो, त्यसमा धेरै आउनु पनि भएको थियो। तर पक्का हो यो एउटा अभियानले एउटाले मात्रै हुँदैन, अब यसलाई हामीले चाहिँ डिसेन्ट्रलाइज गरेर गर्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ अर्को भन्नुपर्ने चिज के छ भने नर्दर्न आयरल्यान्डमा पनि हुँदैछ यो। त्यहाँ त हाम्रो सङ्ख्या धेरै छैन होला, 1000 जति होला बढीमा अथवा त्योभन्दा कमै होला। त्यहाँ पनि हामीले त्यहाँको साथीहरूसँग अलिकति कुराकानी गर्दैछौँ र नेक्स्ट इयर चाहिँ स्कटल्यान्डमा अलिकति जनसङ्ख्या भएको हुनाले, किनभने हामीलाई चाहिँ 3टा देशको जोडेर हाम्रो सङ्ख्या बन्ने भयो हुनाले हाम्रो चासो त्यहाँ पनि छ। यो किन यो बेला सरकार भनौँ न यिनीहरूले चाहिँ छुट्टाछुट्टी गरे, मेबी स्कटिस नेसनलिजमको सेन्समा हो कि, किनभने सेन्ससमा तपाईँको क्रस सेक्सनल डेटाहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हिस्टोरिकली कम्पेयर गर्न एकदम गाह्रो हुन्छ, फरक डेटमा डेटा लियो भने ती छँदैछन्। एनिवे हामी सबै मिलेर के गर्न सक्छौँ त्यो गरौँ। अब हामी सचेत छौँ, गर्दैछौँ भन्ने एउटा चाहिँ त्यसको चाहिँ द्योतक पनि हो यो आजको यो। यति भन्न चाहन्छु र यस्तो कार्यक्रम आयोजना गर्नुभयो र चाहिँ मेरा अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार। हस्, थ्याङ्क यू डाक्टर साहब। यहाँको महत्त्वपूर्ण समय अनि त्यसपछि जानकारी, यहाँको विचार को लागि धेरै धेरै धन्यवाद। म अन्त्यमा कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीसँग आज थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, सबैलाई एकमुष्ट धन्यवाद दिन चाहे। साथै म आजको कार्यक्रमको अन्तिममा यहाँ दीपक श्रेष्ठजीले केही भन्छु भन्नुभयो, हात उठाउनु भयो। हुन्छ, मैले यहाँ चाहिँ विमला सेनेज्यू, हाम्रो पत्रकार महासङ्घको उपाध्यक्षज्यू, त्यस्तै विपिन निरौलाजीलाई देखिरहेको छु, प्रेस युनियन बेलायत शाखाका अध्यक्ष, त्यस्तै गोमा राणा अनि हिमाल राई, कमल गुरुङ, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस प्लिज दिपकजी, हजुरले छोटकरीमा केही राखिदिनु होला। त्यसपछि मैले दिपकजी पछि नरेशजीलाई चाहिँ आजको कार्यक्रमको विधिवत अन्त गरिदिनु हुनको लागि सबैलाई धन्यवाद दिँदै धन्यवाद मन्तव्यको लागि अनुरोध पनि गर्छु। दिपकजी प्लिज। धन्यवाद जगन सर, मलाई फेरि चाहिँ मौका दिनुभयो है, माफ गर्नु होला। मैले अघि एउटा चाहिँ भन्नै पर्ने कुरा मैले छुटाएछु कि
हामीले यो अभियानको लागि चाहिँ काम गर्नलाई अहिले भलिन्टियरको आवश्यकता परेको हुनाले विभिन्न एउटा कमिटीहरू गठन गर्ने हामीले निर्णय गरेका छौँ। त्यही अनुसारले चाहिँ हामीले चाहिँ एउटा विज्ञप्ति पनि निकालेका थियौँ होइन, पत्रकारज्यूहरूलाई पनि हामीले पठाएका थियौँ होइन। अब कसैले चाहिँ त्यो अब सूचना चाहिँ पाउनु भएको छैन भने आज यो लाइभ हेरिराख्नु भएका सबैलाई म यो अभियानमा चाहिँ सबैजना चाहिँ जोडिनलाई हामीसँग सहकार्य गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु भन्दै यो मैले पनि एउटा त्यो जुन कति जनसङ्ख्या चाहिन्छ त हामी सेन्ससमा ऊ गर्नलाई भनेर मैले चाहिँ यो क्वेसन म पनि गरेको थिएँ होइन। र म मेरो बुझाइमा चाहिँ टोटल जनसङ्ख्याको बेलायतको जनसङ्ख्याको 0.1% एटलिस्ट हुनुपर्छ भन्ने मान्यतामा 70,000 त भइहाल्यो होइन। हामीले कमसेकम 1 लाख पुर्याउँ भन्ने अभियानमा चाहिँ हामी लागौँ भनेर चाहिँ भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच दिपकजी यहाँको यो महत्त्वपूर्ण जानकारी र सूचनाको लागि। म नरेशजीलाई आजको कार्यक्रमको विधिवत अन्त गरिदिनु हुनको लागि र सबै आज उपस्थित सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिँदै म जगन कार्की आजको प्रस्तुता सहजकर्ता पनि बिदा चाहन्छु। नरेशजी हजुर ठिक छ हजुर प्लिज। धन्यवाद जगनजी। अब पहिला यहाँबाटै सुरु गरौँ। आजको यो कार्यक्रम सफलतापूर्वक चाहिँ अब सञ्चालन गरिदिनु भयो, सहजीकरण गरिदिनु भयो। यसको निमित्त म शाखाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी डाक्टर कृष्ण अधिकारी आजको चाहिँ एउटा रिसोर्स पर्सनको रूपमा आइदिनु भयो र यो सेन्ससको बारेमा धेरै लामो अनुभव हाम्रो नेपाली कम्युनिटीको स्ट्रगल होइन यो आइडेन्टिटीको लागि एउटा चाहिँ त्यसको एउटा सिनोप्सिस यहाँ राखिदिनु भयो अनि सहभागीहरूको विभिन्न प्रश्नको पनि जवाब दिनुभयो। त्यसका निमित्त डाक्टर कृष्ण अधिकारीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो हाम्रो यो पत्रकार महासङ्घको लाइभमा यहाँ चाहिँ जति जोडिनु भएको छ, जति हेरिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो जुममा जोडिनु भएको सबै सहभागीलाई पनि धन्यवाद दिन चाहन्छु। यो जनगणनाको बारेमा पत्रकार महासङ्घ युकेले यस्तो किसिमको अवेरनेस दिने किसिमको कार्यक्रमहरू यो सुरुवात हो, यो गर्दै जानेछ। अब हामी ओएनएसको हाम्रो नेपाली कम्युनिटीको एडभाइजरदेखि लिएर हाम्रो नेपाली कम्युनिटी लिडरहरू अनि अरू विज्ञहरूलाई पनि ल्याएर हामी यसै गरी छलफल अनि एउटा प्लेटफर्म हामी निर्माण गर्नेछौँ। यसमा चाहिँ पत्रकार मात्रै होइन, पब्लिकले पनि यो जुममा एकदम बिना हिचकिचाहट जोइन हुन पाउनुहुनेछ र आफ्नो क्वेसनहरू राख्न पाउनुहुनेछ। र सकेसम्म हामीले युकेमा रहेका धेरै मिडिया प्लेटफर्महरूको मार्फत लाइभ पनि गर्नेछौँ ताकि धेरैभन्दा धेरै युकेमा रहेको नेपाली कम्युनिटीले यसबारेमा थाहा पाउन सकुन्, त्यसै गरी आफू चाहिँ विश्वस्त हुन सकुन् र यो एउटा नेपालीको पहिचान युकेमा स्थापित गर्ने कुरामा हामी सबै एक भएर अगाडि बढ्न सकौँ भन्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद,